Yeshua eres. Suelgue voy a te adiunis, tindo con tazana y timi malaji इन्टरनेसनल नेपाली क्रिश्चियन मिडिया नेटवर्कको आयोजनामा सम्पन्न हुन गएको आजको भर्चुअल ग्लोबल मिडिया समिटमा हामी तपाईँहरू सबैलाई स्वागत सहित अभिवादन गर्दछौँ। म सुरुमा बाइबल एउटा पद पढेर आजको समिटलाई सुरु गर्न चाहन्छु। भजन संग्रह 96:3 यसरी लेखिएको छ, जाति जातिहरूका बीचमा
उहाँका महिमाको घोषणा गर, सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। क्रिश्चियन मिडियाले परमेश्वरको महिमाको घोषणा जाति जातिहरूको बीचमा गरिरहेका छौँ। परमेश्वरको सुन्दरताको वर्णन, परमेश्वरको सुन्दर मुक्तिको वर्णन हामी सबैले गरिरहेका छौँ। देश विदेशबाट सहभागी हुने हाम्रा मित्रहरूलाई हामी अभिवादन गर्दछौँ, अनि यसरी हामी सबै मिलेर एकसाथ संगति गर्नेछौँ, सिक्नेछौँ। हामी सुरुको प्रार्थना गरेर आजको समिटलाई, यो भर्चुअल ग्लोबल समिटलाई हामी सुरु गर्नेछौँ। म सुरुको प्रार्थनाको लागि आइएनसिएमका कोषाध्यक्ष बहिनी रेणु वाइबालाई म सुरुको प्रार्थना गरिदिनलाई अनुरोध गर्दछु। प्रभु भेटघाट गर्नलाई तपाईँले यो समयहरू हामीलाई जुटाउनु भयो, हामी धन्यवाद दिँदछौँ। विशेष गरी प्रभु आज हाम्रो जति पनि गेस्टहरू हुनुहुन्छ, स्पिकरहरू हुनुहुन्छ प्रभु, साँच्चै उहाँहरूलाई तपाईँले सहायता गर्नुहुन्छ। अनि जतिजना सहभागी हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको अनुग्रह, तपाईँको निगाह राख्नुहोस् प्रभु। साँच्चै नै आजको यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँसँग भइकन प्रभु चलाउनुहोस्, सहायता अनुग्रह खनाउनुहोस् हाम्रो प्रत्येकलाई। तपाईँले तपाईँको प्रेमको अनुग्रह अनि तपाईँको निगाह राख्नुहोस् प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँ स्वयं नै चलाउनुहोस्। बाँकी समय, बाँकी भागहरू सबै तपाईँको हातमा राख्नुहोस् यीशु प्रभुको नाममा। हुन्छ, हाम्रो बाँकी समय हुन्छ होला। रेणु वाइबाजीलाई धेरै धन्यवाद, उहाँले सुरुको प्रार्थना गरिदिनु भएको छ। यसरी संसारभरि छरिरहेका नेपाली भाषी मिडियाकर्मी, सञ्चारकर्मी मित्रहरूको बीचमा संगति र सहकार्यको लागि सुरु गरिएको आइएनसिएम, हामी आइएनसिएम आयोजना भएको यस कार्यक्रममा छौँ। अब म स्वागतको लागि आइएनसिएमका सिनियर भाइस प्रेसिडेन्ट रमेश लामाज्यूलाई समय दिन्छु, उहाँले हाम्रो स्वागतको भागलाई अगाडि बढाउनुहुनेछ। हुन्छ, विशेष भवन सरलाई म हृदयबाट धन्यवाद दिन्छु र सम्पूर्ण मित्रगणहरू मिडियाका र देश विदेशबाट आज जोइन भइराख्नु भएका सम्पूर्ण मिडिया कर्मीलाई म स्वागत जनाउन चाहन्छु र विशेष गरी आजको दिन आफ्नो बहुमूल्य समय लिएर हाम्रो बिचमा स्पिकरको रूपमा वचनहरू लिएर आउनुभएको छ, केही आफ्नो वार्ता लिएर आउनुभएको छ। र म पहिलो भारतबाट प्रतिनिधि गरेर जुन समय उहाँले दिनुभएको छ र एज ए स्पिकर म विश्वप नारायण शर्माज्यूलाई स्वागत गर्न चाहन्छु आजको हाम्रो यो ग्लोबल भर्चुअल ग्लोबल मिडिया समिटमा। साथै नेपालबाट डाक्टर बिपी खनालज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। र हाम्रो बिचमा विशेष गरिकन सक्सेस स्टोरी लिएर इन्डिया कालिम्पोङबाट डाक्टर बिपी राई उहाँ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। साथै नेपालबाट अति नै आदरणीय र हाम्रो निम्ति एउटा मोडल हुनुहुने प्रभुको दास लोकनाथ मनेन सरलाई पनि म स्वागत जनाउन चाहन्छु। अब त्यसै गरी स्वागतको क्रमलाई म हाम्रो विशेष मनोरञ्जन भनौँ या गीतबाट परमेश्वरको आराधना र परमेश्वरको नजिकमा पुर्याउने सुमधुर स्वरका ध्वनि हाम्रो भाइ सन्तोष तिरुवा जो युएसबाट जोडिसक्नु भएको छ उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। भने हाम्रो इन्डियाबाट जोड्नुहुने रोजा राई बहिनीलाई पनि म स्वागत गर्दछु। साथै नेपालबाट राजेश राई भाइ हुनुहुन्छ, आफ्नो प्रस्तुति लिएर उहाँ प्रस्तुत भइसक्नु भएको छ यो भर्चुअल ग्लोबल मिडिया सबमिटमा। यहाँहरूलाई स्वागत छ र सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने मिडिया कर्मीहरू जो जोइन हुनु भइसकेको छ र जो आउँदै हुनुहुन्छ, जोइन हुनुहुँदैछ, सम्पूर्ण सबै सबैलाई नै म स्वागत गर्न चाहन्छु। धन्यवाद। सिनियर भाइस प्रेसिडेन्ट रमेश लामाज्यूलाई धन्यवाद दिँदै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
भुटानमा जन्मेर नेपालमा हुर्केर अहिले अमेरिकालाई कार्यस्थल बनाएर अमेरिकाकै नागरिक बन्नुहुने हाम्रा मित्र हुनुहुन्छ, जसले यो दर्शन देख्नुभयो, जसलाई परमेश्वरले संसारभरि रहेका मिडिया कर्मीहरूलाई एउटै संगतिमा ल्याएर उहाँहरूसँग एकताबद्ध भएर सहकार्यमा कसरी नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूको बिचमा नेपाली भाषी मण्डलीहरूको बिचमा मिडियाको कामलाई अगाडि बढाउनलाई उहाँले परमेश्वरबाट दर्शन पाउनुभयो र त्यो दर्शनलाई उहाँले हामी सबैको बिचमा बाँड्नुभयो र हामी सबै नै त्यो दर्शनमा एक भएर हामी सबै मिलेर त्यो दर्शनलाई मलजल गरेर हामी आइएनसिएम यहाँसम्म आइपुग्न सकेको छ। अनि यो सबै कुरालाई अगाडि बढाउनु आइएनसिएमका अध्यक्ष अब्राहम दियालीजीलाई म समय दिन चाहन्छु र उहाँले आइएनसिएमको परिचय र छोटो इतिहास हामी सबैको बिचमा राख्नुहुनेछ। यहाँ उपस्थित यस भर्चुअल ग्लोबल मिडिया समिटमा उपस्थित यहाँ सम्पूर्ण म अभ्राम देवीको तर्फबाट न्यायको जयमसी र विशेष अतिथि सम्पूर्णलाई पुनः एकपटक स्वागत छ र जति पनि यो जुम मार्फत हाम्रो बिचमा सहभागी जनाइराख्नु भएको छ यहाँ सम्पूर्णलाई हृदयबाट पुनः एकपटक स्वागत छ र यहाँहरूलाई देख्न पाउन धेरै खुसी लागेको छ। हाम्रो कार्यक्रम उपस्थित सुरु हुनुसकेको कारणले गर्दा म समयलाई मध्यनजर गर्दै आइएनसिआइएम इन्टरनेसनल नेटवर्क मिडिया नेटवर्क के हो, यो कसरी सुरु भयो भन्ने बारेमा छोटो करिब 10 मिनटको परिचयको मसँग स्लाइड छ, म हजुरको सामुन्ने राख्न चाहन्छु। विशेष गरेर आइएनसिएम इन्टरनेसनल नेपाल एजुकेसन मिडिया नेटवर्क के हो भन्ने बारेमा केही परिचय अनि यो कसरी सुरु भयो र अहिलेसम्म इन्टरनेसनल नेपाल एजुकेसन मिडिया नेटवर्कले के के गरिराखेको छ भन्ने बारेमा संक्षिप्त जानकारी अबको क्रममा दिनेछु र सबैभन्दा पहिला चाहिँ आइएनसिएम के हो भन्ने बारेमा हामी केही कुरा हेरौँ। विशेष गरेर हु वी आर अनि वास्तवमा चाहिँ आइएनसिएम इज ए कमन प्लेटफर्म इस्टाब्लिस्ड बाई इन्टरनेसनल नेपाल एजुकेसन मिडिया हाउसेस। यो चाहिँ एउटा यस्तो खालको मञ्च हो जसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएका मिडिया हाउसेसहरूले सञ्चालन र स्थापना गरेको एउटा कमन प्लेटफर्म एउटा संस्था हो, मिडिया हाउसेसहरू चाहिँ साझा थल हो यो। र विशेष गरी किन आइएनसिएममा सुरु भयो त यसको पछाडि के कारणहरू छ भनेर पक्कै पनि हामीले बुझ्न जरुरी छ र सबैभन्दा पहिला चाहिँ वाइ आइएनसिएम किन यस्तो किनका कारणहरू छन् जसमध्ये चाहिँ पहिलो कारण चाहिँ आइएनसिएम स्थापना पहिलो कारण चाहिँ देयर वाज नो इन्टरनेसनल मिडिया प्लेटफर्म दैट एड्रेसेस द नेशनल एन्ड इन्टरनेसनल कन्सर्न्स इन नेपाली स्पिकिङ क्रिश्चियन सोसाइटी। र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जति पनि नेपाली इसाईहरू बिचमा भएका सरकारका विषयहरूलाई उत्थान गर्नको लागि एउटा अन्तर्राष्ट्रिय थल थिएन, नेपाली भाषीको लागि एउटा अन्तर्राष्ट्रिय थलको रूपमा त्यो आवश्यकतालाई पुरा गर्नको लागि पनि इन्टरनेसनल नेपाल क्रिश्चियन मिडिया नेटवर्कको उदय भएको हो। र जसमध्ये दोस्रो कारण चाहिँ टु अनर बिल्ड इक्विप्ड एन्ड इम्पावर नेपाली क्रिश्चियन मिडिया पर्सन्स बाई प्रोभाइडिङ ट्रेनिङ वर्कसप एन्ड अर्गनाइजिङ सेमिनार्स एट द सिटी स्टेट नेसनल एन्ड इन्टरनेसनल लेभल। र यसको अर्को उद्देश्य के पनि छ भन्दाखेरि किन आइएनसिएम स्थापना भयो भन्दा चाहिँ यसको उद्देश्यमध्ये अनर एकअर्कालाई आदर गर्नलाई, एकअर्कालाई बिल्ड विकास गर्नको लागि, इक्विप गर्नलाई, इम्पावर गर्नको लागि, सुसज्जित गर्नको लागि यसको उद्देश्य रहेको छ। यो उद्देश्य हामी कसरी पुरा गर्छौँ भन्दा सिटी स्टेट नेसनल लेभल इन्टरनेसनल लेभलमा हामी ट्रेनिङ वर्कसप र अर्गनाइजिङ सेमिनारहरू अर्गनाइज गरेर पनि रहेको छ। र यसको अर्को तेस्रो नम्बरको उद्देश्य चाहिँ आइएनसिएम and India considered as minority religion and around the globe. विशेष गरी नेपाल, इन्डिया, भुटान कतिपय पिछडिएको देशहरू धार्मिक हिसाबमा जसलाई चाहिँ अलिकति माइनोरिटी रिलिजन भन्छ, अल्पसङ्ख्यक धार्मिक समुदायको बिचमा इसाईहरूको आवाज बुलन्द गर्नको लागि पनि हो। र विशेष गरी यो चाहिँ हामीले कसरी बुलन्द गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ मिडियाको मार्फत, पत्र पत्रिका मार्फत, अन्तर्वार्ता मार्फत हामी यसलाई चाहिँ सुचारू गर्नेछौँ, यो आवाजहरू बुलन्द गर्नेछौँ। यसको मिसन चाहिँ के हो भनेर भन्ने बारेमा हेरौँ। आइएनसिएमको मिसन चाहिँ अघि दोस्रो नम्बरको मुद्दा थियो, यो स्थापना हुनुको पछाडि र यसको मिसन चाहिँ आबद्ध छ। मिसन अफ आइएनसिएम इज टु प्रोभाइड ए प्लेटफर्म टु शेयर रिसोर्सेस एन्ड स्किल्स टु मोटिभेट इच अदर
and to honor, build, equip, empower the Nepali-speaking Christians, Christian media persons by providing trainings, workshops, organizing seminars at the city, state, national, and international levels. अर्को उद्देश्य चाहिँ अब यसको भिजन चाहिँ के हो भन्ने बारेमा हामी त्यहाँ हेरिरहेको र विशेष गरेर यसको भिजन चाहिँ ट्रान्सफर्मिङ नेपाली क्रिस्चियन मिडिया पर्सन्स टु प्रोफेसनलिजम टु एक्सटेन्ड द किङडम अफ गॉड र यसको भिजन चाहिँ विशेष गरेर नेपाली इसाई संसारकर्मीहरूलाई व्यावसायिकमा रूपान्तरण गर्ने व्यावसायिकता भनेर व्यापार गर्ने पक्कै होइन प्रोफेसनलिजमलाई नेपालीमा व्यावसायिकता भन्छ जसलाई चाहिँ प्रो लेभलमा लाने अनि किन त्यो जरुरी छ भन्दाखेरि अन्तत हामी हाम्रो भिजन चाहिँ परमेश्वर राज्य सार्ने हो त्यहाँबाट हामी बिल्कुलै दायाँ बायाँ गर्न सक्दैनौँ र हाम्रो क्वालिटी अनि कन्टेन्टलाई पनि विकास गर्दै प्रस्तुतिलाई पनि विकास गर्दै प्रोफेसनलिजमतिर हाम्रो मिडिया कर्मीहरूलाई धकेल्दै अनि सँगसँगै परमेश्वर राज्य सार्नु रहेको छ र यति भनिराख्दा हामीले पक्कै पनि हाम्रो विगतलाई थोरै फर्केर अवश्य हेर्नुपर्छ हाम्रो अलिकति क्लासिकललाई हेर्ने हो भने चाहिँ यो आइएनसिएमएन कसरी सुरु भयो भने जसरी धेरैजना जुन गर्नु भएको छ धेरैलाई थाहा छैन आइएनसिएमएन बारेमा र तपाईँको लागि भन्दा हामीले थोरै फ्लाइस ब्याक रेडी गरिदिएका छौँ र अलिकति विगतलाई फर्केर हेर्दा आइएनसिएमएन स्थापना हुनुभन्दा अगाडि हाम्रो तिनवटा भेला भएको थियो र त्योमध्ये पहिलो भेला चाहिँ फर्स्ट प्री आइएनसिएमएन गेदरिङ चाहिँ काठमाडौँ नेपालमा मार्च 13 तारिक 2018 सम्पन्न भएको तपाईँले तस्विर हेरिदिनुहुन्छ र त्यो यो छलफलमा यो भेलामा हामीले किन एउटा अन्तर्राष्ट्रिय मञ्च आवश्यक छ भन्ने बारेमा हामीले धेरै चर्चा परिचर्चा गर्यौँ र सबैजनाको एउटै स्तरमा अन्तर्राष्ट्रिय एउटा मञ्च आवश्यक छ मिडिया कर्मीको एउटा मञ्च जहाँबाट चाहिँ हाम्रो बिचमा रहेको सरकारका विषयहरू हामी बिचै मिडिया हाउसहरूलाई पनि सपोर्ट गर्ने खालको एउटा अन्तर्राष्ट्रिय प्लेटफर्म चाहिन्छ भनेर सबैले एउटै आवाजमा आवाज उठाइदिनु भयो अनि हामी धेरै हौस्यौँ अनि त्यस पछाडि हामीले दोस्रो चरणको पनि हामीले छलफल सिलगढी इन्डियामा मार्च 26, 2018 सुसम्पन्न गऱ्यौँ यहाँ यो तस्विर देखिरहनुहुन्छ अनि त्यस पछाडि इन्डियामा पनि जतिजना उपस्थित हुनुहुन्थ्यो उहाँले पनि एउटै स्तरमा यसको आवश्यकता छ अन्तर्राष्ट्रिय भेला गरौँ भनेर उहाँहरूले पनि आवाज दिनुभयो अनि त्यस पछाडि हामीले तेस्रो गेदरिङ फेरि काठमाडौँ 2018 थर्ड प्री आइएनसिएमएन गेदरिङ त्यहाँ भयो त्यहाँ चाहिँ अमेरिका इन्डिया र नेपालबाट प्रतिनिधित्वहरू हुनुहुन्थ्यो र हामीले एउटा तदर्थ समिति बनायौँ एक वर्ष कार्यकालको लागि जसले चाहिँ फर्स्ट मिडिया समिट पनि 2019 होस्ट गर्न सकोस् भनेर हामीले यो काठमाडौँमा मार्च 15 र 16 तारिक 2019 सम्पन्न हुँदै गरेको एउटा कार्यक्रमको झलक हो र केही तस्विर मैले देखाउन चाहन्छु थोरै अगाडि नै डिस्क्लोज गरौँ सबै तस्विरहरू समयको पाबन्दीलाई पनि ध्यानमा राखेर सबै तस्विरहरू हटाउने अवस्था छैन तर यहाँहरूलाई केही झलक फाइदा होस् भनेर केही स्लाइड्सहरू सोहरू हामीले तयार गरेका छौँ यो एउटा तस्विर भयो क्रमशः यहाँहरूको निम्ति तस्विरहरू प्रस्तुत गर्दै जानेछु यो सबै झलकहरू फर्स्ट मिडिया समिट 2019 जसलाई काठमाडौँमा हामीले सुसम्पन्न गऱ्यौँ र यहाँले देखिदिनुहुन्छ कि ठुलो जमात थियो नेपाली इतिहास नेपाली संसारकर्मीको इतिहासमा यो पहिलो पटक ऐतिहासिक भेला काठमाडौँ नेपालमा स्टार कलेजमा सुसम्पन्न भएको थियो र यो कार्यक्रमको लागि अलिकति फाइनेन्सको डिटेल पनि यहाँसँग सम्बन्धित छ या छैन मलाई थाहा छैन तैपनि यसको फाइनेन्स पनि कस्तो रह्यो त कार्यक्रम पनि निकै बृहत भएछ भन्ने पक्कै लागेको होला त्यसैको लागि हामीले थुप्रै फाइनेन्सलाई पनि अपडेट गर्ने हामीले इच्छा गरेका छौँ र यहाँ तपाईँले देखिरहनुहुन्छ युएसबाट करिब 57,000 नेपाली रुपियाँ नेपालबाट 5,77,000 र नेपालबाट 3,10,000 इन्डियाबाट 72,000 अनि अफरिङ 38,000 अनि रेजिस्ट्रेसन गरेर जम्मा जम्मै हाम्रो 10,00,000 को हारीमा हाम्रो रकम उठेको थियो भने
हाम्रो खर्च चाहिँ तपाईँले लेफ्ट साइड राइट साइडमा दिइरहनुहुन्छ, खर्च चाहिँ हाम्रो 10 लाखकै हालैमा भएको छ, हामीसँग ब्यालेन्स चाहिँ 13,000 बचेको थियो। यो चाहिँ रह्यो फर्स्ट मिडिया समिटको फाइनेन्सियल अपडेट। अब मिडिया समिटको अन्ततिर हामीले हाम्रो एउटा प्रोग्रेस नै हामीले भन्नुपर्छ कि पहिलो 3 वर्ष कार्यकालको लागि पहिलो समिति गठन भयो, जसमा चाहिँ सबैभन्दा बढी नेपालबाट दोस्रो सङ्ख्याको हिसाबमा मिडिया प्रतिनिधिहरूले काम गरेको हिसाबमा इन्डियाबाट सिक्किममा, त्यसोमा अमेरिका र हामी यहाँ हङकङबाट पनि हुनुहुन्छ, उहाँहरू बिचमा हुनुहुन्थ्यो उहाँ छुट्नु भएको छ र हाम्रो बिचमा केही न केही उत्तरचढाव पक्कै आए अनि त्यतिकै उत्तरचढावहरूलाई सामना गर्दै अहिले चाहिँ हाम्रो बिचमा केही परिमार्जन सहित एउटा बोर्ड भएको छ। हाम्रो बिचमा दिदी हुनुहुन्छ रमेश लामा, जो अघि हामीलाई स्वागत गर्नुभयो, उहाँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ संस्थाको। त्यसरी नै दिनेश श्रेष्ठ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, अहिले हामीलाई जसरी सञ्चालन गर्न सहायता गरिराख्नु भएको छ। भुवन देवकोटा उहाँ जुनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ, त्यसरी नै विश्वास थापा हामीसँगै साइड हुनुहुन्छ, उहाँ पनि जुनियर भाइस प्रेसिडेन्टको रूपमा हुनुहुन्छ भने त्यसरी नै हाम्रो बिचमा केही समयमा उहाँ देखा पर्नुहुनेछ। राम प्रसाद पौडेल जेनरल सेक्रेटरी रूपमा हुनुहुन्छ, त्यसरी नै सुनिल नेपाली सेक्रेटरी नेपालको तर्फबाट, अनिल थापा सेक्रेटरी इन्डियाको तर्फबाट, रिनु वैला एक्जिक्युटिभ ट्रेजर हुनुहुन्छ, त्यसरी नै सुभाष लगन ट्रेजर हुनुहुन्छ युएसको तर्फबाट, किशोर कुमार राई एसिस्टेन्ट ट्रेजर इन्डियाबाट हुनुहुन्छ, त्यसरी नै निमा लेप्चा एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ र हामी यो बोर्डलाई निरन्तर एक्सपान्ड गर्ने क्रममा छौँ। हामी थोरै हिलो पक्कै दौडेर गर्नु तर हामी दौडि नै गरिरहेका छौँ र आउने दिनहरूमा हामी यो पनि अपडेट गर्दै जानेछौँ र हामीले बोर्डलाई हाम्रो राष्ट्रिय बडीको पनि हामीले परिकल्पना गरेको कारणले गर्दा नेपाल इन्डिया अमेरिका र विभिन्न ठाउँमा हामीले क्रमबद्ध रूपमा राष्ट्रिय बडी पनि निर्माण गर्न खोजिराखेका छौँ, जसको पल्सहरू इन्डियामा यहाँ हुनुभएका सबै नेसनल बडीमा त हुन्न तर एउटा तस्विर हो। पहिलो मिडिया समितिमा इन्डियाको तर्फबाट कसरी सहभागी हुनुभएको थियो योभन्दा अझै बढी हुनुहुन्थ्यो र विशेष गरी संसदका मित्रहरू भनेर उहाँहरूले आइएसएन इन्डिया टिम भनेर गठन गर्नुभएको छ, जसले चाहिँ अहिले संसदका मित्रहरूबाट विभिन्न कार्यक्रमहरू साहित्यिक कार्यक्रमहरू उहाँहरूले सुसरमा गरिराख्नु भएको छ र त्यसरी नै हामी नेपालमा पनि राष्ट्रिय बडीको परिकल्पना गरेका थियौँ तर आज हाम्रो प्रार्थना छ, हाम्रो केही भित्री आन्तरिक प्रेरित पनि गरिराखेका छन् र यो नेपालको लागि नेसनल बडीको रूपमा हामी आउने दिनमा जानकारी पक्कै दिनेछौँ र युएसमा पनि हामीले आइएनसिएमकै अन्तर्गत होइन तर युएसकै परिपाटीलाई मध्यनजर गरी हामीले विशुद्ध इन्डिपेन्डेन्ट वेमा नेसनल बडीको आयोजना गर्न खोजिराखेका छौँ र विशेष गरेर यो हाम्रो हिजो अस्ति COVID-19 कारणले गर्दाखेरि कतिपय कार्यक्रमहरू कस्तो भयो अबदेखि यहाँनिर एउटा नेसनल बडी बनिसकेको अवस्था पनि थियो र हामीले आइएनसिएमसँग पनि कार्यक्रमहरू कतिपय साझेदारीको रूपमा काम गर्ने हाम्रो विचार भएको छ र सँगसँगै आइएनसिएम गठन भइसके पछाडि हामीले के गर्यौँ समष्टिको रूपमा म अबको क्रममा राख्न चाहन्छु। हामीले 2019 जुलाई 4 तारिक पालादेखि गङ्गा प्रसादको 168 स्मृति दिवस काठमाडौँमा सम्पन्न गऱ्यौँ, यसको एउटा झलक यहाँ रहेको छ। त्यसरी नै हामीले केही समय अगाडि मात्रै 5 दिने मिडिया ट्रेनिङ सुमित नेपालीजीको अगुवाईमा उहाँको टिम गुनिस मिडिया तर्फबाट पनि साथी हुनुहुन्थ्यो र हामीले 5 दिने मिडिया ट्रेनिङ सम्पन्न गऱ्यौँ, धेरै सहभागी दिनुभएको थियो। त्यसरी नै हामीले वर्षीय जर्नलिज्म तालिम 5 दिने हाम्रो रविशाजीको अगुवाईमा उहाँको उहाँसँग अरू टिचर पनि हुनुहुन्थ्यो उहाँको अगुवाईमा हामीले यो तालिम कार्यक्रम सम्पन्न गरेका छौँ र फलस्वरूप हामीले वास्तवमा यो 2020 नोभेम्बर महिना चाहिँ अघि हामीले भनेका थियौँ सेकेन्ड मिडिया समिट 2020 सिलगढीमा हुँदैछ भने हामीले फायरहरू पनि अवगत गरिसकेको अवस्था प्रार्थना होमवर्क गर्दै गरेको अवस्था थियो तर कोभिडले गर्दा त्यो प्रोग्राम क्यान्सल भयो र फलस्वरूप त्यसलाई रिप्लेस गर्नको लागि हामीले वर्षीय मिडिया समिटको आयोजन गरेका हौँ। तथापि सेकेन्ड मिडिया समिट सिलगढीमा अर्को वर्ष हुने हाम्रो प्रार्थना र हाम्रो योजना पक्कै छ र अहिले हामी फलस्वरूप यो सेकेन्ड इन्डिया समितिमा छौँ र यहाँ सम्बन्धलाई पुनः एकपटक अध्यक्षको हिसाबबाट स्वागत गर्ने धन्यवाद दिन चाहन्छु र वी आर ग्ल्याड टु सी यु अल, थ्याङ्क यू फर लिसनिङ टु मी, हस् धन्यवाद, जय हिन्द।
आइएनसीएमएनका प्रेसिडेन्टज्यूलाई धेरै धन्यवाद. उहाँले आइएनसीएमको इतिहास कसरी यो दर्शन सुरु भयो, कसरी यहाँसम्म आइपुग्यो भन्ने बारेमा हामीलाई विस्तृतमा व्याख्या गरेर जानुभयो र हामीलाई यो परिचयपछि अब हामी एउटा गीत सुन्नेछौँ. गीत सुन्नको लागि म एउटा यस्तो कलाकारलाई बोलाउँदैछु. उहाँ भुटानमा जन्मेर नेपालमा हुर्कनु भयो र अहिले उहाँ अहिले अमेरिकाको ओहायोमा बस्नुहुन्छ. उहाँले 400 भन्दा बढी गीतहरू रेकर्ड गरिसक्नु भएको छ. सँगसँगै उहाँ नेपाली क्रिश्चियन म्युजिक एसोसिएसनको अध्यक्ष प्रेसिडेन्ट पनि हुनुहुन्छ र सँगसँगै उहाँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ. हामी स्वागत गरौँ गायक सन्तोष श्रीवाजीलाई र उहाँको मिठो गीतमा हामी सबैले रमाउनेछौँ. आशा गर्छु तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ. धन्यवाद मलाई यो समय प्रदान गर्नुहुने हाम्रो आदरणीय भुवनजीलाई धन्यवाद. र तपाईँहरू यति धेरै आदरणीय व्यक्तित्वहरू म देखिरहेको छु र तपाईँ सबैलाई एकदमै म हार्दिक अभिवादन गर्न चाहन्छु. र आजको यो मिडिया समिटमा म साहित्यसँग त्यति धेरै आबद्ध नभए पनि गीत सङ्गीतमा र कहिलेकाहीँ गीत लेखनमा पनि केही रुचि भएको कारणले गर्दाखेरि सायद आजको यो कार्यक्रममा तपाईँहरूसँग यसरी मैले यो कुरा सुन्दै गर्दाखेरि तपाईँहरूको दर्शन सुन्दाखेरि सायद यो धेरै महत्त्वपूर्ण मिडिया समिट हो भन्ने मैले पनि विश्वास गरेको छु. र विशेष धन्यवाद मलाई यो समय उपलब्ध गरिदिनुहुने हाम्रो आदरणीय अब्राहम दियाली मेरो फुपा पनि हुनुहुन्छ उहाँ, र उहाँलाई धन्यवाद. र तपाईँ सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु. र उहाँले मलाई गीत गाइदिनु भनेर रिक्वेस्ट गर्नुभएको थियो तर मेरो अलिकति स्वास्थ्य स्थिति अहिलेको यो रिसेन्टलीमा चाहिँ एकदमै गम्भीर भइरहेको थियो र म चाहिँ अहिले घरमै आराम गरेर बसिरहेको स्थिति थियो र म रेकर्डेड भर्जन पठाइदिन्छु भनेर मैले उहाँलाई भनेको थिएँ. तर रेकर्डमा पनि मैले त्यो गर्न नसकिरहेको अवस्था भइरहेको थियो किन भन्दाखेरि अहिले यो विभिन्न यो रुगा खोकी मारी र यो विभिन्न कुराहरू गर्दाखेरि चाहिँ मेरो एकदमै अप्ठ्यारो स्थिति भएको थियो गीत गाउनलाई. र मैले उहाँलाई उहाँको वचनलाई पनि काट्न नसकेर बरु लाइभमै मैले खोक्दै भए पनि गीत गाएँ भने बरु त्यो ठिक हुन्छ होला, बरु रेकर्ड गरेर पठाउँदाखेरि सुन्न आउनु सक्छ, बरु लाइभमै प्रयास गर्छु भनेर मैले उहाँलाई वचन दिएको थिएँ. अनि त्यो हिसाबले म तपाईँहरूको माझमा प्रयास मात्रै गर्दैछु, सायद कहाँसम्म सक्सेस हुन्छु मलाई थाहा छैन. सायद तपाईँहरूले जति अघि व्याख्या गरे अनुसारले मेरो त्यो प्रस्तुति नहुन सक्छ तर पनि आज परमेश्वरको महिमा गर्न गइरहेको छु यस्तै स्थितिमा पनि. विशेष बधाई छ तपाईँहरूलाई, तपाईँहरूले मिडियाको क्षेत्रबाट जुन इनिसिएटिभ लिइराख्नु भएको छ एउटा ग्लोबली र जुन प्रकारले तपाईँहरूले यसरी काम गरिराख्नु भएको कुराहरू मैले अघि अपडेटहरू देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो र यो प्रकारको आवश्यकता सायद धेरै अगाडि नै भइदिएको भए अझ कति राम्रो हुन्थ्यो जस्तो लाग्छ. तर पनि अझै पनि यो ढिलो भइसकेको स्थिति छैन किन भन्दाखेरि सुरु हुनु नै महत्त्वपूर्ण कुरा हो र हाम्रो विशेष गरी क्रिस्चियन इसाई जगतमा त झन् मिडियाको त्यति धेरै महत्त्वपूर्ण छ होइन. अहिले हामी संसारतिर हेऱ्यौँ भने संसारले धेरै फरक मानिसकेको स्थितिमा हामी इसाईहरूले अझै धेरै हुन्छ नि राम्रो प्रकारले गर्न आवश्यक छ किनकि अहिलेको यो 21st सेन्चुरीमा मिडिया टेक्नोलोजीदेखि लिएर गीत सङ्गीत भनौँ यी विभिन्न कुराहरू चाहिँ परमेश्वरको सन्देश प्रभावकारी रूपमा मानिसहरूका पुर्याउनको निम्ति यो एकदमै धेरै उपयोगी हुन्छ र त्यो अनुसारले नै तपाईँहरू जति पनि आज यहाँनिर आउनुभएको छ तपाईँहरूलाई म बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु. यो जुन मुभमेन्ट छ समिटको मुभमेन्ट छ यो साहित्यदेखि लिएर तपाईँहरूको जुन जुन कुराहरूको यो मुभमेन्टमा परमेश्वरले अझै धेरै आशीर्वाद दिनुभएको होस् र क्रिस्चियन प्रेम र परमेश्वरको अनुग्रहमा यो मिडिया चाहिँ सारा संसारभरि परमेश्वरको प्रभावलाई फैलाउनलाई परमेश्वरको प्रभावलाई मानिसहरूका फिजाउनलाई एकदमै सफल भएको होस् भनिकन म एकदमै कामना गर्न चाहन्छु तपाईँहरू सबैजनालाई र फेरि पनि म तपाईँहरूलाई
यो अवसर दिनुभएको म धन्यवाद दिँदै छोटो गीत गुनगुनाउने प्रयास मात्रै गर्दैछु र यदि बिचमा खोकी लाग्यो भने त्यस त्यो पार्ट त तपाईँहरूले ओमिट गरिदिनु होला र यसको शब्दहरू चाहिँ एकदमै वचनहरूबाट नै निकालिएको शब्द हो र यो शब्द मैले आफै लेखेको भन्नु पनि मलाई अप्ठ्यारो लाग्छ किनभने सबै परमेश्वरको वचनहरू पढेर आएको शब्दहरू परमेश्वरको वचनहरू नै त्यहाँ लेखिएको छ अनि त्यसलाई म आफ्नो नभन्दा पनि मैले परमेश्वरको वचनबाट सङ्कलन गरेको शब्द हो त्यो गीतलाई म तपाईँहरूको बिचमा छोटो गुनगुनाउन चाहन्छु मेरो आवाज सुन्दै हुन्छ नि सन्तोष तिरो अफिसियल मेरो च्यानलमा
यो नयाँ रेकर्डेड भर्जन छ, तपाईँलाई अहिले सुन्दा चित्त बुझेन भने त्यहाँ गएर अलिकति सुन्न पनि सक्नुहुन्छ भन्दै म धन्यवाद दिँदै फेरि पनि म यस समय हाम्रो आदरणीय सञ्चालकज्यूलाई दिन चाहन्छु। धन्यवाद। हस्, धेरै धन्यवाद। हामी सबैजना निश्चय नै आशिषित भयौँ भनेर म विश्वास गर्दछु। अनि मलाई त गीत सुन्दै गर्दा धेरै उत्कृष्ट लाग्यो। उत्कृष्ट यो अर्थले कि परमेश्वरका प्रतिज्ञाहरू, विशेष गरी अहिले जुन यो पान्डेमिक महामारीको समयबाट हामी गइरहेका छौँ, यो समयमा हामीलाई ढाडस दिने, सान्त्वना दिने परमेश्वरका प्रतिज्ञाहरूलाई हामीलाई फेरि दोहोऱ्याएर सम्झाउने गीत, अनि सँगसँगै परमेश्वर कस्तो हुनुहुन्छ भनेर वर्णन गर्ने गीत, परमेश्वर केन्द्रित गीत, मान्छे केन्द्रित गीत होइन कि परमेश्वर केन्द्रित गीत। त्यस कारण हाम्रो गायक सन्तोष त्रिवाजीलाई धेरै धन्यवाद। हामी सबैलाई आज बिहान नेपालमा, आज बिहान अरू सायद अमेरिकामा बेलुका, अरू देशमा विभिन्न समयमा हामी छौँ, हामी सबैलाई उत्साह दिनुभयो, परमेश्वरको प्रतिज्ञाद्वारा हामीलाई फेरि सम्झाउनु भयो। यो महामारीको बिचमा हामी उहाँलाई विश्वास गर्न सक्छौँ र उहाँ हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ भनेर हामीलाई ढाडस दिनुभयो। अबको वक्तालाई बोलाउनु भन्दा अगाडि म केही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। नेपालको सुसमाचार प्रचारमा रेडियो, विशेष रेडियोबाट दूरदराज गाउँहरूमा एउटा आवाज, एउटा मिठो आवाज भयो भने त्यो आवाजमा पनि माधुर्यता भएको आवाज गुन्जिरहन्थ्यो, सायद तपाईँहरू हामी सबैलाई थाहा छ। अनि तपाईँ गाउँतिर, दुर्गम गाउँमा, नेपालको दुर्गम गाउँहरूतिर जाँदा अथवा अहिले अनलाइनबाट विभिन्न देशहरूमा हुँदा पनि परमेश्वरको वचन, सुसमाचार एउटा मिठो आवाजमा गुन्जिरहेको हामी पाउँछौँ। अनि त्यो मिठो आवाजको ध्वनि आज हाम्रो बिचमा हुनुहुन्छ। र अर्को एउटा मेरो जीवनमा एउटा सामान्य घटना तपाईँहरूको बिचमा राख्न चाहन्छु। सन् 2002 जब नेपालमा काँडाको मुकुट भन्ने एउटा नाटकलाई, येशूको जीवनलाई फिल्मको रूपमा रेकर्ड भिडियो बनाउने काम भयो, जहाँ मैले येशूको भूमिका गरेको थिएँ। अनि एउटा आवाज थियो त्यहाँ, अनि येशूको आवाज पनि त्यही व्यक्ति त्यही आवाज थियो, अनि हेरोदको आवाज पनि त्यही आवाज थियो भनेर पछि मलाई बतायो। तर आवाज चाहिँ निश्चय नै फरक थियो, एउटै व्यक्तिले त्यसरी फरक फरक आवाजमा, त्यसरी हो न, त्यो आवाजमा पनि वेट भएको आवाज हाम्रो बिचमा प्रस्तुत हुन्थ्यो। यसरी नेपाली क्रिस्चियन मिडियाको इतिहासमा सुरुदेखि नै कार्यरत हाम्रा एकजना आदरणीय व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। बिलिभर्स इस्टर्न चर्चका बिसप नारायण शर्माज्यूलाई हामी स्वागत गर्छौँ अबको प्रस्तुतिको लागि। उहाँले मण्डली, मिडिया र यसको भविष्यको बारेमा आफ्नो अनुभव पनि हाम्रो बिचमा राखिदिनुहुनेछ। र हामी सबैलाई थाहा होस्, उहाँ नेपाली क्रिस्चियन मिडियाको व्यक्ति मात्रै होइन, उहाँ आफै इतिहास पनि हुनुहुन्छ। हामी सबैजना उहाँलाई स्वागत गर्दछौँ यस समय। धन्यवाद। धन्यवाद भुवन देवकोटाज्यू, बहुत सुन्दर सुन्दर कुरा मेरो विषयमा तपाईँले भन्नुभयो। परमेश्वर, पवित्र परमेश्वर, पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। र आज ग्लोबल मिडिया समिट 2020 को यस हाम्रो सेवामा, अनलाइन सेवामा यस्तो अवसर तपाईँले दिनुभयो, अझै मेरो लागि समय पनि मिलाइदिनु भयो, त्यसको निम्ति म धेरै नै कृतज्ञ छु। र यो ठिक समयमा यो ग्लोबल मिडिया समिटले गोली हानेको महसुस भएको छ। मेरो आवाज ठिकै छ? ओके ओके। यो ठिक समय हो जुन समयमा तपाईँले चाहिँ गोली हान्नु भएको छ, यसलाई मैले गोली भन्दछु। किनभने यो समयमा यदि क्रिस्चियन मिडियाले आफ्नो अवसरलाई गुमायो भने सायद इतिहासले तपाईँ मलाई उल्टो गोली हान्ला। त्यस कारण मलाई लाग्छ ग्लोबल मिडिया समिटले एउटा बहुत सुन्दर एउटा अवसर चाहिँ हाम्रो अगाडि ल्याइदिएको छ। अहिलेको यो परिस्थितिमा चाहिँ हामीले चर्चलाई चाहिँ पर्खालभित्रको एउटा सानो कोठा, अनि 20-25 जनाले ताली र मादल बजाएर भजन गाएको, अनि पुलपिटमा बसेर पास्टरले हात हल्लाउँदै प्रचार गरेको, अनि भेटी उठाउँदै गरेको यही दृश्यलाई हामीले चर्च भन्दै ताली बजाइरहेका थियौँ भने, यो COVID-19ले चाहिँ चर्चको परिभाषालाई परिवर्तन गरिदिएको छ र नेपाली चर्चलाई 4 पर्खालभन्दा बाहिर पठाइदिएको छ।
किनभने 7-8 महिनासम्म चाहिँ चर्च सेवा सम्पूर्ण रूपले बन्द थियो र सबै चर्च सेवाहरू चाहिँ मिडिया मार्फतबाट मात्रै आफ्ना मानिसहरू कहाँ पुग्नलाई चाहिँ बाध्य भएको थियो र पहिला यो चाहिँ स्थानीय थियो चारवटा पर्खालभित्र थियो भने हामी देख्न सक्दछौँ अब अनलाइन मार्फतबाट मिडिया मार्फतबाट चर्च चाहिँ हरेक स्थानीय चर्च अन्तर्राष्ट्रिय चर्च भएको छ र उनीहरूको सुसमाचारको सन्देशको निम्ति उहाँहरू चाहिँ अन्तर्राष्ट्रिय रूपबाट चाहिँ चारैतिर फैलिएका छन्। अहिलेको कोभिड 19 कसैले यस किसिमले भनेका छन् यो चाहिँ कतिको निम्ति महामारी हो भनेर मानिसहरूले भनिरहेका छन् भने म भन्छु क्रिस्चियन सन्देश जगतको अन्तसम्म पुर्याउने यो स्वर्ण युग हो। यो समय चाहिँ कोभिड 19 को महामारीको समय चाहिँ क्रिस्चियन सन्देश जगत संसारको अन्तसम्म पुर्याउने चाहिँ स्वर्ण युग हो। कसैको निम्ति महामारीको समय होला तर नेपाली क्रिस्चियन संसारको निम्ति चाहिँ यो स्वर्ण युग हो किनभने यसले चाहिँ चर्च पर्खालभित्र जागृति ल्याएको छ सुसमाचारको निम्ति तम्सेकाहरूको निम्ति चाहिँ ठुलो ठुलो ढोकाहरू खोलिदिएको छ अवसरहरू खोलिदिएको छ। धेरै मान्छे मिडिया चाहिँ धेरै महँगो छ पैसा पर्छ मसित पैसा छैन धन छैन भनेर रोइरहेका थिए ती मानिसहरूको निम्ति अहिले सबै कुरा लौ सित्तैमा भने जस्तै भएको छ। यो अचम्मको छ पैसा नभइकन केही नगर्न सक्ने क्रिस्चियन मिडिया चाहिँ अहिले चाहिँ अचम्मको परिस्थितिमा आएको छ र यो एउटा अद्भुत अवसरहरू भएको छ अनि जुन अवसरको मौका अवश्य नै नेपाली मण्डलीले लिएको छ ठुलो जागृति ल्याएको छ कोभिड 19 को महामारीले विशेष गरी संचार को संसारमा यातायात ठप्प भएको छ आवाजावाज ठप्प भएको छ म पनि कोठाभित्र बसेको छु तर संचारले फड्को हानेको छ यति धेरै फड्को हानेको छ कि जुन चाहिँ त्यो हाम्रो सोच र समझभन्दा पनि बाहिर छ। स्कुल कलेज विश्वविद्यालय समेत अनलाइन भएका छन् भने आराधना र भक्तिको सेवा वचनको सेवा मण्डली चर्चबाट बाहिर निस्केर अनलाइनमा परिणत भएको छ अन्तर्राष्ट्रिय भएको छ। परिस्थिति बडो तीव्र गतिले परिवर्तनमा कोल्टो फेरिरहेको छ जसले समात्यो समात्यो जसले समातेन त्यो चाहिँ चारवटा पर्खालभित्र नै निरन्तर बस्नेछ र रोइरहनेछ। फेसबुक युट्युब जुम एप्लिकेसनहरू सम्पर्क सञ्चार र प्रसार र सेवाको माध्यम अहिले बन्न पुगेका छन्। अहिले यो संसार चाहिँ संसारको संचार अहिलेको संसार संचारको जागृतिको समय हो मण्डलीको लागि। म लुकाको सुसमाचारबाट एउटा बाइबलको खण्ड म पढ्दैछु यो चाहिँ 19 अध्यायको 39 र 40 पद हो। मलाई धेरै मनपर्छ किनभने यस खण्डले मेरो जीवनमा एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। लुकाको सुसमाचार 19 अध्यायको 39 र 40 पद। अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने हे गुरु तपाईँका चेलाहरूलाई हप्काउनुहोस् तर उहाँले येशूले भन्नुभयो म तिमीहरूलाई भन्दछु यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउने छन् ढुङ्गाहरू कराउने छन्। ढुङ्गाहरू चाहिँ के हुन् ढुङ्गाहरू चाहिँ सिलिकन हुन्। यो जति पनि कम्प्युटर छ मोबाइल छ रेडियो छ टेलिभिजन छ संचारका सबै सामग्रीहरू जति पनि तपाईँ र मेरो हातमा र हाम्रो घरमा छ ती सबैमा चाहिँ ढुङ्गाहरूको ठुलो भूमिका छ। ढुङ्गाहरू टुक्रा भइकन चाहिँ त्यसबाट चाहिँ बालुवा बन्छ र बालुवाबाट चाहिँ सिलिकन बन्छ र त्यो सिलिकनको सहयोगबाट तक्निकी सहयोगबाट चाहिँ तपाईँका यी टेक्नोलोजीका डिभाइसहरू भन्छन् जसको माध्यमबाट अहिले म कुरा गरिरहेको छु तपाईँ सुनिराख्नु भएको छ र आज पनि तपाईँले विभिन्न यी सिलिकनका माध्यमबाट बनेका इलेक्ट्रोनिक डिभाइसहरूबाट चाहिँ सुसमाचारको प्रचार भइरहेको छ। प्रभु येशूले बोल्नुभएको वचन यहाँ पुरा हुन्छ यदि चुप लाग्यो भने चाहिँ यी डिभाइसहरू एक दिन चर्को स्वरले बोल्ने छन् र आज साँच्चै उहाँको प्रतिज्ञा चाहिँ संसारमा चाहिँ अचम्म रीतिले पुरा भएको छ
अनि सिलिकनको माध्यमबाट बनेका यी सञ्चारका यी सामग्रीहरू थोकहरूबाट चाहिँ आज सुसमाचारको प्रचार चाहिँ चारैतिर फैलिँदै फैलिँदै गइरहेको छ। अवसरलाई चर्चले सदुपयोग गरेको छ, यस कुरामा मेरो दुई मत छैन। वक्ताहरूको आदान प्रदान भएको छ, यहाँसम्म कि मन पर्ने होस् कि नपर्ने होस्, होइन, कुनै एउटा सानो सङ्गतिलाई एउटा वक्ता ल्याउनुको निम्ति कति खर्च पर्थ्यो, कति भेटी दिनु पर्थ्यो, अहिले चाहिँ फ्री सर्भिस एभाइलेबल भएको छ वक्ताहरूबाट, फ्री सर्भिस, अनि मन परेको वक्तालाई चाहिँ त्यहाँ ल्याउने मौका मिलेको छ। र म धेरै ठाउँमा जाने र बोल्ने मौका मिलेको छ, मलाई चाहिँ कतिवटा रेस्ट्रिक्सन छ, तर पनि म चाहिँ आफै कतिवटा यी ससाना जुम मिटिङहरूमा बोलेको छु र मैले गवाही सुनेको छु, कतिलाई भेट्ने साह्रै मन थियो, उहाँहरूले एकदम प्रत्यक्ष सुन्ने मन थियो, र यसरी अहिलेको यो जागृतिले चाहिँ अचम्म किसिमबाट चाहिँ ढोका खोलिदिएको छ अनि झ्याल खोलिदिएको छ, र इसाई संसारको निम्ति यो एउटा मौका हो। जसरी येशूको पालामा रोममा सब बाटो आएर मिसिन्थे भनिन्थ्यो र ग्रिक भाषाले गर्दा चाहिँ सुसमाचार फैलिनुको निम्ति चाहिँ ठुलो भूमिका चाहिँ त्यो शताब्दीले खेलेको थियो भने अहिलेको शताब्दीले यो डिजिटल वर्ल्ड अथवा अनलाइनको माध्यम वा संसारको यो जागृतिले चाहिँ यो शताब्दीमा एउटा ठुलो ढोका चाहिँ खोलिदिएको छ। यो कुरा चाहिँ कान हुनेले मात्रै सुन्छ र हृदय हुने र सुसमाचारको निम्ति दर्शन भएकोले मात्रै बुझ्न सक्छ होला, अरूले यस्ता कुराहरू बुझ्न चाहिँ अलिकति गाह्रो पर्न सक्छ, अनि त्यो समय विगतमा पछि चाहिँ इतिहासले फेरि धिक्कारला। हाम्रो निम्ति यो एउटा अवसर हो, र जसरी पहिलो शताब्दीमा ग्रिक भाषा एउटा माध्यम बन्यो सुसमाचार चारैतिर फैलाउनुको निम्ति रोमी साम्राज्यमा, र अहिलेको शताब्दीमा यो संचारको खुलापन र यो संचारको व्यापकताले हामीलाई चाहिँ सुसमाचार फैलाउनुको लागि धेरै ठुलो मद्दत मिलेको छ, धेरै ठुलो सहायता चाहिँ हामीलाई मिलेको छ। पुरानो समयमा 15 वीं शताब्दीमा मार्टिन लुथरको धार्मिक सुधार वा विरोधको आन्दोलनमा छपाईको मिडियाले गुटनबर्गमा जुन एउटा प्रिन्टिङ प्रेसको आविष्कार भएको थियो त्यहाँबाट उहाँको शिक्षालाई, उहाँको विरोधको आन्दोलनलाई चाहिँ एउटा ठुलो व्यापकता दिएको थियो, किनभने सञ्चारको अरू कुनै माध्यम थिएन। त्यसपछि चाहिँ पुल्पिट एउटा ठुलो माध्यम बन्यो जहाँबाट चाहिँ माथि लगेर चर्चमा राखिन्थ्यो त्यो पुल्पिट, जहाँ प्रचारकले बोल्थ्यो, धेरै मानिसहरूले सुन्थे, त्यही थियो एउटा सञ्चारको माध्यम चर्चको निम्ति। त्यसपछि अन्य डिजिटल माध्यमहरू आए, रेडियो आयो, अनि त्यस समयको कुरा गर्दाखेरि फिबा जस्तो रेडियो संसार, इब्रा जस्तो, ट्रान्स वर्ल्ड जस्तो, अनि 20 वर्ल्ड बाई रेडियो भन्ने रेडियो संस्थाहरू, यिनीहरूले चाहिँ चारैतिर सारा संसारभरि रेडियोको मार्फतबाट चाहिँ सुसमाचार सुनाउनको निम्ति आफ्नो महत्त्वपूर्ण भूमिका चाहिँ खेलेका थिए भन्ने कुरा चाहिँ दुई मत हुँदैन। हामी यस घडी, किनभने हामी नेपाली संसारमा बाँचेकोले गर्दा, नेपाली मिडियाका अग्रदूत जसले सबभन्दा पहिलो समाचार पत्र निकाले, साथै शिक्षाको निम्ति र बाइबलमा नेपाली भाषाले ठाउँ बनाउनको निम्ति चाहिँ हाम्रा अति आदरणीय अग्रदूत पादरी गङ्गा प्रसाद प्रधानले आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ, र यो परमेश्वरको छुवाई छ, परमेश्वरको काम हो भन्ने कुराको निश्चयता यसमा छ। किनभने ती अनपढ थिए, धेरै उमेरसम्म 18-19 वर्षमा बल्ल स्कुल गएका थिए, र ती समयमा यसरी एकजनाको माध्यमबाट परमेश्वरले अद्भुत काम गर्नुभएको थियो। यो अवश्य नै मानिसको प्रयास होइन, तर परमेश्वरको हात चाहिँ पादरी गङ्गा प्रसाद प्रधानमाथि थियो, र उहाँले परमेश्वरको सेवा अनि इसाई साहित्यलाई चाहिँ आफ्नो एउटा महत्त्वपूर्ण माध्यम बनाउनु भयो र यसलाई अग्रसरता दिनुभयो, यसले महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ, अनि रेडियोले पनि महत्त्वपूर्ण भूमिका खेल्यो। र विगत 27 वर्षदेखि मैले चाहिँ यहाँ बोल्ने मौका पाएँ, र मलाई छोड्न मन लाग्दैन, किनभने यो यति प्यारो भएको छ। म आफै पनि रेडियो सुनेर र यो पर्चा पुस्तिकाहरू मैले पढेर चाहिँ प्रभुलाई चिन्ने मौका पाएँ, र यही माध्यम चाहिँ मेरो निम्ति एउटा ठुलो चुनौती भयो, र नेपाली संसारको निम्ति एकदमै धेरै पर्चा छाप्नलाई, किताब छाप्नलाई म पगला जस्तै भएर आफ्नो जीवनलाई मैले समर्पण गरेको व्यक्ति हो। आज यी समयहरूलाई फर्केर हेर्दा म आनन्दित छु र खुसी छु
फेरि मैले अब पर्चा पुस्तिकाको जमाना चाहिँ बिस्तारै बितेर बितेर गइसकेको छ. अहिले चाहिँ पर्चा पुस्तिका तपाईँ लिनुभयो भने यो गैर कानुनी हुन्छ, यसले चाहिँ मान्छेहरूको माझमा धेरै किसिमको अपवाद फैलाइदिन्छ. त्यसले गर्दा अबको सञ्चारको माध्यम चाहिँ डिजिटल वर्ल्ड भएको छ, अनलाइन वर्ल्ड भएको छ. त्यसलाई न कसैले छोप्न सक्छ, त्यसलाई न कसैले रोक्न सक्छ, न त्यसलाई कसैले बन्देज लाउन सक्छ अहिलेको परिस्थितिमा. र यो सबै सित्तैमा छ. अरू कुराहरूको निम्ति कति धन सम्पत्ति लाग्छ भने अहिले जुन किसिमले संसारले हामीलाई ढोका खोलिदिएको छ सुसमाचारको निम्ति, यो कुरा यदि मण्डलीले आज लिन्छ भने त्यो मण्डली आशिषित मण्डली हुन्छ र उसले चाहिँ महान आज्ञा पुरा गर्नको निम्ति एउटा ठुलो पाइला चालेको हुन्छ. यदि ऊ जुममा आएर सुसमाचारको प्रचार गरिरहेको छ या अनलाइनको माध्यमबाट येशूको सेवा गरिरहेको छ वा युट्युब मार्फतबाट उनीहरूले वचन अथवा गीत सङ्गीतहरू राखेर प्रसार गरिरहेका छन्, अझै उल्टो पो भइरहेको छ. तपाईँलाई पैसा दिनु पर्दैन, बरु उल्टो तपाईँले पैसा पो पाउनुहुन्छ. र मलाई यसले पनि आश्चर्यचकित बनाइदिएको छ. जुन कुरा हामी सोचेका हुँदैनौँ त्यो कुरा अद्भुत रीतिले हाम्रो समयमा भइरहेको छ. यदि तपाईँ र म लगनशीलता सहित यानि अनलाइन सेवकाईमा हामी लागिरहेका छौँ भने त यसको निम्ति त हामीले उल्टो तन्खा युट्युबले हामीलाई प्रोभाइड गरिरहेको परिस्थिति पनि छ. यो अद्भुत छ, अचम्मको छ, तर यसको निम्ति प्यासन भएका मानिसहरूको निम्ति मलाई लाग्छ यो चाहिँ अद्भुत एउटा मौका अवसर हो. यो कोभिड 19 7 महिने चर्च बन्दले पुलपिट प्रेमी पास्टर कतिजनाको निम्ति उनीहरूको प्रेम चाहिँ उनीहरूको पुलपिटसित मात्रै छ, त्योभन्दा बाहिर उनीहरूको प्रेम कहीँ पुगेको जस्तो मलाई लाग्दैन. पुलपिट प्रेमी पास्टर प्रचारकलाई चर्चको बाहिर निस्केर कसरी सेवा गर्ने सिकाइरहेको छ. यो अनलाइनले, यो मिडियाले, अहिलेको संचारले चाहिँ पुलपिटलाई छोड बाबा, पुलपिटलाई छोड, बाहिर निस्केर आऊ, अथवा त्यहाँबाट तिमी चाहिँ सारा संसार पुग भन्ने सन्देश चाहिँ दिइरहेको छ. र यो सन्देश लिनेहरू चाहिँ विजयी हुनेछन् र प्रभु येशूले दिनुभएको महान आज्ञा जो सुसमाचार संसारको पल्लो कुनासम्म पुग्नेछ भन्ने कुरा चाहिँ अवश्य नै पुरा हुनेछ. र अनलाइनबाट यो संसारको माध्यमहरूबाट अहिले चाहिँ के हुन गइरहेको छ भने लुकेर रहेका प्रतिभाहरूले अवसर पाइरहेका छन्. धेरै मानिसहरू छन् जसमा एउटा लुकेर रहेको प्रतिभा छ परमेश्वरले दिनुभएको. उनीहरूले परमेश्वरको निम्ति केही गर्न चाहन्छन्, कतिजना प्रचार पनि गर्न चाहन्छन् तर रेडियोमा आएर बोल्न सक्दैनन्, त्यहाँ पैसा तिर्न सक्दैनन्, तर अनलाइनको मार्फतबाट सबै सित्तैमा परमेश्वरले अवसर चाहिँ हामीलाई दिनुभएको छ. र यो सबै कुराहरूको गजबको प्रोत्साहन मानिसहरूले पाइरहेका छन्. सानो सानो झुण्डले प्रख्यात प्रचारकहरूलाई ल्याएर सोझै उनीहरूले वचन सुन्ने अवसर पनि पाएका छन् अनि त्यो पनि कति आफैमा खुसी आनन्दको कुरा हो. र विश्वासीहरूको जीवनमा कति धेरै प्रोत्साहन उनीहरूले पाइरहेका छन् जब उनीहरूको अगाडि हजारौँ माइल टाढा कुनै प्रचारकले अनलाइन मार्फतबाट, जुम मार्फतबाट उनीहरूको माझमा वचनको सेवा गरिरहेको छ. यसले मानिसहरूको जीवनमा आन्तरिक रूपबाट उनीहरूको उत्साह भनौँ न उनीहरूको हृदयमा विश्वासको उत्थान भइरहेको छ. एउटा सानो चर्च सङ्गतिले कसरी संसारसम्म पहुँच बनाउन सक्छ अहिले आएर थाहा पाएको छ. त्यसको निम्ति पैसा पर्दैन, त्यसको निम्ति एकदम ठुलो ठुलो योग्यता पर्दैन, त्यसको निम्ति पुरै चर्चभरि ड्रम सेट र म्युजिक सिस्टम र पुरा क्यामेरा सिस्टमै जरुरी पनि छैन. यो एउटा मौकाको समय हो, यो मौकाको समय हो. जसरी परमेश्वरले हाम्रो अगाडि महामारी धेरैको निम्ति भएको छ भने हाम्रो निम्ति संचारको लागि यो चाहिँ एउटा महत्त्वपूर्ण अवसर हो. मैदानमा हुने ठुलो ठुलो प्रचार सम्मेलनहरू अहिले बिना खर्च मोबाइल र कम्प्युटर मार्फत भइरहेका छन्, यो कसैले इन्कार गर्न सक्दैन. हाम्रो निम्ति ठुल्ठुला क्रुसेडहरू आयोजना गर्न जरुरी नै छैन. यदि तपाईँ यही फेसबुक मार्फतबाट नै हजारौँ हजार मानिसहरू कहाँ सन्देशहरू पुगिरहेको छ, हेर्नुहोस् त परमेश्वरले कस्तो अवसर हामीलाई ल्याइदिनु भएको छ. के हामी यो अवसरलाई नछोप्ने, यो अवसरलाई प्रयोग नगर्ने, यो अवसरलाई सदुपयोग नगर्ने, हामी पछुताउने छौँ यदि समय बितेर गइसकेपछि यो अवसरहरू पनि हाम्रो जीवनबाट छुट्न सक्ने सम्भावना हुन सक्छ. संचारका माध्यमहरू आफैमा लोभ लाग्दा पनि छन्, लोभ लाग्दछ संचारको माध्यमहरू. यो संचारको परीक्षामा पर्ने माध्यम पनि बन्न सक्छ अनि बन्दै पनि होला, मलाई त्यति थाहा छैन. मलाई थाहा छ कतिजना मानिसहरूले यस्ता कतिपय संचारका माध्यमलाई प्रयोग गरेर सानसानो सङ्गति चलाएर मानिसहरूबाट पैसा माग्ने, भेटी माग्ने, आफ्नो सेवकाईको निम्ति आफ्नो आवश्यकताहरू मानिसहरूलाई बताएर उनीहरूलाई छलछाम गर्ने कामहरू पनि गरेका होलान्. सायद एउटा दुईवटा त्यस्ता कुराहरू पनि हुन सक्छन्. यसले चुनौती पनि त हाम्रो माझमा ल्याउँछ र लोभ लाग्दो पनि छ.
अनि यहाँ यसलाई कतिले चाहिँ निजी नाम चम्काउने पनि माध्यम बनाउन सक्छन्, घरिघरि अनुहार होइन क्यामेरामा देखाउँदा मान्छेहरूलाई चिनाउनलाई अनि आफ्नो परिचय चम्काउनलाई अनि पैसा माग्ने भाँडो बनाउन सक्छन्, अनि पैसा आर्जन हुने ठाउँहरूमा अरूका कृतिहरू अनुमति नलिइकन समावेश गराउने यस्ता कुराहरू पनि हुन सक्छन्, भइ पनि रहेका छन् विशेष गरी युट्युबमा, अनि नचाहिने शीर्षक राखेर मिडियामा नचाहिने शीर्षक यो राखेर दर्शक निम्त्याउने शङ्कास्पद र मानिसहरूलाई खुल्दुली मच्याउने यस्ता चाहिँ क्रिस्चियन युट्युबहरूको छ्याप छ्याप्ती चाहिँ यहाँ छ, उनीहरूले सक्दो धेरै मान्छे आइदिए भने उहाँहरूको अलिकति कुराहरू यस्ता लोभलाग्दा कुराहरू अथवा परीक्षामा पार्ने कुराहरू पनि अवश्य नै त्यहाँ आइरहेका छन्। तर विगतमा हामी देख्छौँ परमेश्वरले अचम्म रीतिबाट चाहिँ नेपाली संसारमा आफ्नो तरिकाले काम गर्नुभएको छ, छपाईको कामहरूबाट, सुसमाचारका पर्चा पुस्तिकाहरूबाट, अनि त्यसको निम्ति पाद्री गङ्गा प्रसादलाई हामीले एकातिर पन्छाएर राख्नै सक्दैनौँ। हामी उहाँको योगदान को निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँले अनुवाद गरेको बाइबल, उहाँले गरेको प्रयासहरू, उहाँले सुसमाचारको निम्ति पाइला चालेका कुराहरू, उहाँको आफ्नो जीवन पनि, अनि म चाहिँ एउटा अविश्वासी हुँदाखेरि एउटा किताब पढेको थिएँ, त्यो किताबको नाम थियो आगोले जवाब दिने परमेश्वर। त्यो किताब चाहिँ लेखिका छ मार्गरेट हुन्, अनि त्यसलाई चाहिँ नेपालीकरण गरिएको थियो। त्यो किताब चाहिँ जस्ताको तस्तो अनुवाद थिएन, तर त्यसलाई नेपालीकरण गरेको थियो। त्यो किताब बहुत सुन्दर थियो, मैले प्रकाशकबाट त्यसलाई नेपालमा फेरि प्रकाशित गर्ने बहुत धेरै प्रयास गरेको थिएँ, तर म सफल चाहिँ हुन सकिनँ। मैले पढेको एउटा नेपाली सबभन्दा पहिलो प्रभावशाली पुस्तिका मध्ये कथामध्ये चाहिँ आगोले जवाब दिने परमेश्वर पनि हो। अङ्ग्रेजीमा त्यसको टाइटल द गड हु एन्सर्स बाई फायर भन्ने हो। अनि त्यसपछि हिमाली आवाजले हङकङबाट रेडियो रेकर्डिङहरू गरेर थुप्रै क्यासेटहरू बनाएर पनि थुप्रै ठाउँमा प्रसारणमा लिएर आएको थियो। अनि अहिले त नेपालमा 500 भन्दा पनि बढी एफएम स्टेसनहरू रेडियो छन्, अनि कतिवटा एफएममा त मेरै प्रोग्रामहरू चाहिँ सित्तैमा उहाँहरूले बजाइराख्नु भएको छ, मैले पैसा दिनु जरुरी छैन। र अहिले चाहिँ वाट्सएप भयो जसबाट सित्तैमा हामीले चाहिँ हाम्रा कार्यक्रमहरू प्रसारणमा ल्याउन सक्दछौँ। युट्युबहरू भए, अनि मैले यसको विषयमा तपाईँलाई बताएँ, यिनलाई हामीले प्रशस्त रूपले प्रयोग गर्न सक्दछौँ र बडो आशिष र आनन्दको कुराहरू चाहिँ यी भएका छन्। टेलिभिजन हाम्रो अगाडि छँदैछ, टिभीको जमाना, डिभिडीको जमाना गइसक्यो, अचम्म लाग्छ। तपाईँ बजारमा जानुहोस्, अहिले तपाईँले पाउनुहुन्न, अद्भुत कुराहरू भइसकेको छ। टेक्नोलोजीमा संसार नै हाम फालिरहेको छ, एकदमै धेरै छलाङ मारिरहेको छ। अनि कुनै समय थियो गस्पल रेकर्डिङले हाते रेकर्डिङ कालो डिस्क लिएर बजाउँदै हिँडिरहेको थियो, अनि अद्भुत अद्भुत माध्यमहरू थियो भने परमेश्वरले अहिले संसारको माध्यम चाहिँ अद्भुत रीतिले परिवर्तनहरू ल्याइदिनु भएको छ। र हाम्रो इसाई सन्देश, हाम्रो सुसमाचार, हाम्रो चर्च, हाम्रो हृदय, यिनै कुराहरूमा हामी पनि अगाडि छलाङ फालेर अगाडि बढ्नु पर्दछ, किनभने यसको निम्ति कुनै धन, ठुलो पैसा, रकमको आवश्यकता नभएको कुरा पनि हामी देख्दछौँ। अचम्म संसार यस्तो भइसकेको छ कि मलाई मेरो बारेमा त्यति थाहा छैन जति चाहिँ मेरो कम्प्युटरलाई थाहा छ। आजभन्दा केही वर्ष अगाडि एकजना व्यक्तिले मलाई अमेरिकामा चाहिँ तपाईँले यहाँ चर्चमा आएर प्रचार गरिदिनुहोस् भनेर भन्नुभयो। मैले भने अङ्ग्रेजी चर्चमा बोल्दिनँ, उहाँले भन्नु होइन बोल्नुहोस् न बोल्नुहोस्, अनि त्यसपछि उहाँले भन्नु तपाईँको बायोडाटा मलाई दिनुहोस् न। मैले भने मसँग मैले बायोडाटा बनाएको छैन, उहाँले भन्नु दिनुहोस् न दिनुहोस् मैले बनाएको छैन भने। केही समयपछि उहाँले मलाई चाहिँ एउटा इन्भिटेसन पठाउनु भयो, म अमेरिका पुग्न अगाडि त्यो चर्चले मलाई वक्ताको रूपमा बोलाइसकेको रहेछ। म उहाँ गएर भेट्दाखेरि उहाँले भन्नुभयो मैले चाहिँ तपाईँले मलाई तपाईँको बारेमा नदिए पनि मैले कम्प्युटरको मार्फतबाट तपाईँको बारेमा यी सब सामग्रीहरू मैले सङ्कलन गरेँ भनेर एउटा बुङ फाइल उहाँले देखाउनु भयो। त्यसमा चाहिँ मेरो बारेमा मैले बोलेका कुराहरू, मेरो स्टेटमेन्टहरू, मेरो कतिपय कुराहरू जुन मलाई नै थाहा थिएन, उहाँले त्यो सब कलेक्सन गरेर फाइल बनाएर त्यो चर्चमा दिएर चर्चले चाहिँ अनुमोदन गरेर मलाई वक्ता बनाएको रहेछ। त्यसै कारण म बताउन चाहन्छु तपाईँलाई कि तपाईँ र म चाहिँ गोप्य मानिसहरू होइनौँ, संसारबाट लुक्ने मान्छेहरू, अनि एउटा कुनामा बसेर हामी चाहिँ जिएर हामीले केही गर्न सक्छौँ भन्ने समय चाहिँ गइसकेको छ। हामी कोही पनि गोप्य छैनौँ। यदि कम्प्युटर चलाउनु भएको छ, एउटा एन्ड्रोइड तपाईँले फोन चलाउनुहुन्छ भने तपाईँको विषयमा सबै कुराहरू चाहिँ त्यो माध्यमहरूलाई थाहा छ, अनलाइनमा यी सबै कुराहरू आउँदछ। र गुगल सर्च इन्जिनले अद्भुत किसिमबाट चाहिँ काम गरिरहेको छ। किन महत्त्वपूर्ण छ संसार? किनभने यो प्रभावशाली छ, संसारको माध्यम चाहिँ प्रभावशाली छ। फिल्मको लागि मान्छेहरू कस्तो मरिमेट छन् हेर्नुहोस् त, दृश्यहरू हेर्नलाई फिल्मको सन्देश मानिसहरूको हृदयमा कति छिटो लाग्दछ। संसारको माध्यमहरू चाहिँ प्रभावशाली छन्,
पुलपिटमा हल्ला गर्ने मान्छेहरू चाहिँ त्यति साह्रो प्रभावशाली नहुनु सक्छ. त्यही समयको लागि उसले 50 चोटि हालेलुया र 50 चोटि आमेन भनेर चाहिँ मान्छेलाई प्रभाव पार्ने जमाना चाहिँ गइसकेको छ. अब त्यो कुराहरू चाहिँ चल्दैन. तर सञ्चारको माध्यमहरू चाहिँ प्रभावशाली छन् अनि आज पनि परमेश्वरले मानिस खोजिराख्नु भएको छ. त्यसको निम्ति यो प्लेटफर्म दिइराख्नु भएको छ. तपाईँ र मैले चाहिँ हाम्रो चर्चलाई, हाम्रो संसारलाई चाहिँ यसमा, यो बेगमा, यो खोलामा हामीले बगाउनु पर्दछ, ताकि ख्रिस्टको सुसमाचार जसरी उहाँले प्रतिज्ञा गर्नुभएको थियो संसारको कुनासम्म हामी पुग्न सकौँ. यो छिटो छ, छरितो छ. आजको प्रोग्राम भोलि चाहिँ युट्युबमा आइरहेको हुन्छ, टेलिभिजनमा आइरहेको हुन्छ. आज मैले बनाएको प्रोग्राम भोलि चाहिँ त्यहाँ आइरहेको, यति फास्ट छ, यति छिटो सबै कुराहरू हुन्छ. यो सबै कुरा एकैजनाबाट हुँदैन, त्यहाँ सम्बन्धित मान्छेहरू हुन्छन्, तर बहुत छिटो चाहिँ संसारको माध्यममा आइहालेको हुन्छ. अनि यो फुर्सद अनुसार पाए पर्ने किसिमको पनि छ, होइन त? यो चाहिँ कति सजिलो छ, यो मिडियाहरूको कुराहरू एकदम सजिलो छ. अनि समय अब छोटो छ, प्रभुको आगमनको नजदिक भइरहेको हामीले महसुस गरिरहेका छौँ. र यस्तो समयमा हामी साना झिना कुराहरूमा अल्झेर चाहिँ हामी सुसमाचारको जुन अवसरहरू हामीलाई मिलेको छ संचारको माध्यमबाट, त्यसलाई चाहिँ हामीले छोड्नु चाहिँ हुँदैन. र यो म भन्न चाहन्छु कि ग्लोबल मिडिया समिटले प्रयास गरिदिनु पर्यो, केही भनिदिनु पर्यो, अलिक घछेटे दिनु पर्यो हामीलाई, चर्चलाई, इसाई सन्देशलाई चाहिँ अगाडि बढाउनुको निम्ति ढोकाहरू खोलिदिनु भयो. र जे पनि प्रयास भएको छ त्यो प्रयासहरू सराहनीय छ. यसले चाहिँ व्यक्ति व्यक्तिले सोच्ने, विचार गर्ने अब समय पाएको हुन्छ यो मिडियाको मार्फतबाट. अनि उहाँको महान सन्देशलाई पुर्याउने एउटा महत्त्वपूर्ण माध्यम चाहिँ अहिलेको निम्ति बनेको छ. वातावरण तयार गरिरहेको छ संचारले. अनि हामीलाई चाहिँ सुसमाचार छर्न मात्रै बाँकी छ, सुसमाचार पुर्याउनु बाँकी छ. जहाँ चाहे पनि हामीले बिना शुल्क यी सबै कुराहरूलाई चाहिँ हामी चाहिँ अगाडि पुर्याउन सक्दछौँ. अहिलेको समयमा मिडिया शक्तिशाली छ. जसरी ग्रिकहरूको रोमीहरूको शासनमा चाहिँ तपाईँको ग्रिक भाषाले महत्त्वपूर्ण भूमिका खेल्यो सुसमाचारको निम्ति, भने अहिलेको समयमा मिडिया शक्तिशाली छ. विश्वास गरोस् वा नगरोस्, राष्ट्रहरू परिवर्तन हुन्छन् मिडियाको मार्फतबाट, सन्देशहरूबाट. र अहिले सुसमाचारको निम्ति पनि यसले महत्त्वपूर्ण काम गर्दैछ. म आफै पनि तपाईँलाई बताएँ कि रेडियो र पर्चाहरूबाट चाहिँ प्रभुलाई चिन्ने मौका पाएको. यो एउटा महत्त्वपूर्ण औजार छ सुसमाचारको निम्ति, अझै प्रभावशाली रूपबाट प्रयोग हुनुपर्दछ. अनि यसको निम्ति पढ्न लेख्न जान्नुपर्छ भन्ने पनि छैन. नजाने भए पनि सञ्चारको माध्यमबाट सुसमाचार सुन्न पाइन्छ, कुराहरू सुन्न पाइन्छ, र हामीले चाहिँ हाम्रो काम गर्दै अगाडि बढ्दै जान सक्छौँ. अर्को कुरा, अरू ठाउँका कुराहरू केही समयमा मरेर जान्छन् भने डिजिटली जुन कुराहरू चाहिँ रेकर्ड गरिएको छ, डिजिटल मिडिया जुन छ, यो चाहिँ रहिरहन्छ. यो रहिरहन्छ, लामो समयसम्म रहिरहन्छ. हामी मर्छौँ तर इट रिमेन्स, चाहे त्यो छपाईको पुस्तक होस्, कृति होस्, अथवा युट्युबका कतिपय सन्देशहरू होलान्, के कुराहरू होलान्, यो समय लामो समय चाहिँ रहिरहन्छ. त्यसले गर्दा तपाईँ र मैले मिडिया मार्फतबाट, सञ्चार मार्फतबाट लगानी गरेको, अर्थात् हामीले समय दिएको, हामी आफैलाई समर्पण गरेको कुराहरूले चाहिँ तपाईँ र म मरेर गए तापनि प्रभुको अनन्त सुसमाचार चाहिँ यसले निरन्तर राख्नेछ. अनि हामी मर्छौँ तर यो चाहिँ रहिरहन्छ. अब नसोचेकाहरूले सोच्नु पर्ने समय आएको छ. चारवटा पर्खालभित्र कराउनेहरूको जमाना अब आउने दिनहरूमा रहने छैन. अब हाम्रो अगाडि चाहिँ संचारलाई अझै प्रभावशाली रूपबाट लिएर अगाडि बढ्नु पर्ने छ. यदि कसैले यसलाई दुरुपयोग गरिरहेको छ भने ती कुराहरू पनि अगाडि ल्याउनु पर्ने छ. र यो फैलन्छ, सर्छ, मुभ अन गोज अन. मिडिया एक किसिमको महामारी हो, तर हाम्रो निम्ति चाहिँ सुसमाचारको महामारी हो. धेरै सस्तो छ, 15 मिनटको रेडियो प्रोग्रामको लागि तपाईँले 500 रुपियाँ पनि तिर्न पर्दैन. यति सस्तो छ, यति धेरै यसको प्रभावशालीता हुन्छ. र आज यसरी ग्लोबल मिडिया समिटले यस्तो मौका लिएको छ, हामी धेरै पछि पछिको कुराहरू सोच्नु भन्दा पनि धेरै अघिको कुरा सोच्न पाए चाहिँ धेरै राम्रो हुन्छ होला. अनि म एकदम प्रार्थना गरिरहेको छु कि यो समिटको 2 दिनको समयले चाहिँ हाम्रो माझमा अद्भुत काम गर्नेछ, आशिषको काम गर्नेछ. परमेश्वरले प्रशस्त आशिष दिउन्. आमेन. बिशप नारायण शर्मा ज्यूलाई धेरै धन्यवाद. उहाँले इतिहास र वर्तमान र भविष्यमा के गर्ने भनेर हामीलाई कतिवटा कुरा बताएर जानुभयो. उहाँलाई हामी धन्यवाद दिँदै हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ. यो समयमा म शुभकामनाको लागि
बोलाउन चाहन्छु ग्लोबल नेपाली स्पिकिङ चर्च फेलोसिप र बिएनसिएका प्रेजिडेन्ट पास्टर भद्र राईलाई, अनि उहाँ सँगसँगै कनान भुटाने चर्चको पास्टर पनि हुनुहुन्छ, उहाँले आइएनसिएमको लागि शुभकामना मन्तव्य राखिदिनुहुनेछ। हुन्छ, यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पास्टरलाई मैले मान्नुपर्ने सम्पूर्ण गुरुजनहरूलाई, साथसाथै हाम्रो यो मिडिया टिमका प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट सबैजनालाई म भद्रको तर्फबाट सबैलाई जय मसीह। यो समय परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। यो एउटा यस्तो अवसर, यो संसारभरि एउटा ग्लोबल्ली यो एउटा पेन्डेमिकको अवसरमा अथवा यो अवस्थामा ग्लोबल मिडियाले यो एउटा कन्फरेन्स लिएको छ। हामी धेरै एज अ जिएनएसएफको तर्फबाट, बिएनसीको तर्फबाट तपाईँहरूलाई विशेष गरी हामी बधाई दिन चाहन्छौँ। अनि अहिले भर्खरै हाम्रो आदरणीय बिशप नारायण शर्माले भन्नुभएको जस्तै अहिले यो मिडियाको समय छ, अनि हामी तपाईँहरूले नै हाम्रो आवाजहरूलाई अगाडि संसारमा एक छेउदेखि अर्को छेउ पुर्याउने काम तपाईँहरूले नै गरिरहनु भएको छ। अनि हामी तपाईँहरूको निम्ति हामी प्रार्थना गर्छौँ, अगाडि बढ्दै जानुहोस्। हामीले केही कुराहरू गर्नु सक्ने ठाउँहरूमा हामी तपाईँहरूको पछाडि एउटा सहयोगी, एउटा असल एउटा ब्याकबोनै नभए तापनि हामी हैमा हैसियत ठेलिदिने कामहरू हामी गर्दै जानेछौँ। विभिन्न परिस्थिति, विभिन्न कुराहरू आउँदै जान्छ, तर जब तपाईँ र मैले त्यो समस्यालाई हेऱ्यौँ भने तपाईँ र म कहिले पनि अगाडि हाम फाल्न सक्दैनौँ। र जब एउटा दगुर्ने मान्छेले उसले पछाडि मेरो साथी आउँदैछ कि छैन हेऱ्यो भने ऊ जहिले पनि लड्डा हुन्छ, तर उसले चाहिँ पछाडिको ले मलाई जित्छ कि जित्दैन, तर मैले जित परेको इन पोइन्टलाई, मेरो टार्गेट पोइन्टलाई चाहिँ म कसरी त्यो ठाउँमा पुग्छु भनेर त्यो एउटा भिजन अथवा त्यो मिसनले चाहिँ जब ऊ अगाडि जान्छ, ऊ अवश्य नै अगाडि जान सक्छ। अनि सम्पूर्ण मिडिया टिमलाई हामी ग्लोबल नेपाल स्पिकिङ क्रिस्चियन फेलोसिपको तर्फबाट, भुटनिस नेप्ली चर्चेस अफ अमेरिकाको तर्फबाट तपाईँलाई मुरी मुरी बधाई दिन चाहन्छौँ। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। फेरि पनि जय मसीह, धन्यवाद यो अवसरको लागि। सर म समय म हाम्रो भूपेन सरलाई धेरै धन्यवाद। बिएनसिए तथा जिएनएस सिएफका अध्यक्ष पास्टर भद्र राईलाई उहाँको सारगर्भित शुभकामना मन्तव्यको लागि। अब हामी इतिहासबाट केही कुरा हेर्न लागेका छौँ, सुन्न लागेका छौँ। कालिम्पोङ मिसन कम्पाउन्डमा बस्ने 85 वर्षे तन्नेरीलाई हाम्रो बिचमा हामी सुन्न लागेका छौँ। अनि 38 वर्षसम्म सायद नेपाली क्रिस्चियन मिडियाको इतिहासमा एउटा 38 वर्षसम्म निरन्तर पत्रिका प्रकाशन भइरहनु चान्चुने कुरा होइन। अनि त्यसरी ख्रिसको राजदूत नामक पत्रिकालाई 38 वर्षसम्म निरन्तर सम्पादक र प्रकाशकको रूपमा प्रकाशन गर्नुभएका, सँगसँगै प्रेस्बिटेरियन फ्री चर्चका पास्टर भुवनदास अथवा बिडी राईलाई हामी हाम्रो बीचमा सुन्न गइरहेका छौँ। अनि उहाँ चाहिँ एउटा मिडिया कर्मी मात्रै होइन, नेपाली क्रिस्चियन, नेपाली भाषी क्रिस्चियन सञ्चार माध्यमको इतिहास हुनुहुन्छ। अनि त्यो इतिहासबाट हामीले धेरै कुरा आज निश्चय नै सिक्न पाउनेछौँ, सुन्न पाउनेछौँ। यसको साथसाथै यो पहिलो भाग हाम्रो सकिएको छ र बाँकी भाग सञ्चालिका हाम्रो स्टेला राई सिस्टर लिनुहुनेछ, र उहाँको पास्टर बिडी राईको प्रस्तुति सँगसँगै म पनि तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्दछु। जय मसीह। सबैलाई मेरो मसिह सलाम। मेरो नाम बिडी राई, धेरै सोच्छन् बिडीबाट के आउँछ, बिडीबाट चाहिँ भवनदास आउँछ, भवनदास राई। यो नाम चाहिँ राईहरूमा निकै प्रख्यात नै छ। मेरो जन्म कालेबुङको भारतको मिसन कम्पाउन्डमा भएको हो। 9 अप्रेल 1934 मेरो बुबा पापा स्वर्गीय मोहन सिंह राई, आमा रनमाया राई। त मेरो प्राथमिक शिक्षा एसयुएमआईमा भयो, अनि त्यहाँबाट माध्यमिक तहको इक्जाम सकेपछि मैले राजस्थानको अजमेरको डिएभी कलेजबाट मैले स्नातक गरेँ, बिएससी एग्रिकल्चरमा गरेँ।
त्यसो मेरो संसारको क्वालिफिकेसन भयो अनि मैले आध्यात्मिक विद्यामा बेथेल म्युजिकल सेमिनरी देहरादुनबाट म्युजिकल स्टडिजमा एमए गरेँ जुन चाहिँ बिडीको बराबर दर्जामा आउँछ अनि त्यसपछि मैले फेरि डक्टर अफ मिनिस्ट्री पनि त्यहीँबाट गरेँ गर्दाखेरि म संसारको तौरबाट अनि जियोलोजीमा पनि अलिक विद्या मैले हासिल गर्न पाएँ मेरो सेवाकाई चार किसिमको छ एउटा सेवाकाई पास्टरी हो अर्को चाहिँ प्रचार हो अर्को चाहिँ सङ्गीतमा हो अर्को चाहिँ लेखाइमा हो यो चारवटा विषयमा म सेवाकाई गर्छु अनि म चारैवटा भाषामा प्रचार गर्छु नेपाली हिन्दी अङ्ग्रेजी बङ्गला यो चारवटा भाषामा म प्रचार गर्ने गर्छु त लेखाइमा मैले धेरै कुरो नै लेखेँ तीमध्ये राजदूत नामक पत्रिका चाहिँ 1983 सालदेखि गर्दै आएको छु अब यो डिसम्बरमा ठिक 38 वर्ष पुरा भएर 39 जानेवाला छ अनि मैले सङ्गीतको बारेमा चाहिँ मैले 75 गीतहरू बनाएको छु त्यो गीतहरूमध्ये नेपाली हिन्दी अनि बङ्गला एउटा बङ्गला गीत पनि बनाएको थिएँ तीमध्येमा अहिले चल्तीमा अङ्ग प्रत्यङ्गका मालिक प्रभुजी अर्जी मेरो सुनिदेऊ लै चढाएँ अनि अर्को चाहिँ हेर न आकाशमा ताराको उज्यालो पछाडिबाट म मग्न रहन चाहन्छु भन्ने पनि बनाएँ यस्तै थुप्रै थुप्रै गीतहरू मैले बनाएको छु त्यसमा भजनको किताबहरूमा त्यहाँ साकिएको पनि छ त मेरो सेवाकाईमा म भारतभरि नै मैले गरेको छु भारतको सबै ठाउँमै प्राय गरेको छु कोही ठाउँ हिन्दीमा कोही ठाउँ अङ्ग्रेजीमा कोही ठाउँ नेपालीमा कोही ठाउँ बङ्गलामा गर्दै सेवाकाई गरेको छु अनि मैले एम्स्टर्डम नामक ठाउँमा पनि हल्यान्डमा पनि एकपल्ट अनुवादकको रूपमा जाने मौका पाएँ र म यसरी प्रभुको सेवा गर्दै अगाडि बढिरहेको छु र विशेष म चाहिँ प्रभुको सेवा गर्नुमा मन लगाउँछु म सरकारी नोकरीबाट रिटायर पनि भएको छु तर यसको अर्थ यो होइन कि मैले सरकार नोकरीबाट चाहिँ बिदा लिएर प्रभुको सेवा गरेँ भन्ने पनि होइन म सरकारी ओहदामा छँदा छँदै पनि प्रभुको सेवा खुरखुर गर्थेँ मैले र मेरो प्रभुलाई मैले जवानीपनदेखि नै मेरो समय दिँदै आएको छु यसरी प्रभुले मलाई साथ दिनुभएको छ मेरो श्रीमतीको देहान्त 2004 भयो अहिले 16 हुँदैछ अनि मसित मेरो 3 भाइ छोरा 3 बहिनी बुहारी 1 बहिनी छोरी नाता नातिना एकजना पनाती पनि छ भर्खरै अहिले 8 पुग्न लागेको छ र मेरो छोटो जीवनी यही हो राजदूत पत्रिकामा खुरखुर गर्दै आएको छु चलाइरहे राख्नेछु प्रभुको सेवा म जीवन छौन्जेल गर्नेछु भन्ने अटोट मैले गरेको छु र मेरो छोटो परिचय यतिमै राख्दछु धन्यवाद हुन्छ धन्यवाद दिन चाहन्छौँ अति आदरणीय रेभरेन्ड बिडी राईज्यूलाई र विशेष गरेर आज यस इन्टरनेसनल मिडिया समिटमा ग्लोबल मिडिया समिट 2020 आज जतिजना पनि साक्षी बन्न आउनुभएका अति आदरणीय महानुभावहरूमा वरिष्ठ अग्रज गुरुजन मैले मान्नु परेका जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यहाँ सबैमा म हार्दिक अभिवादन जयमसी टक्राउन चाहन्छु अनि आजको यो ऐतिहासिक कार्यक्रमका सहभागी बन्न आउनुभएका हजुरहरू प्रत्येकजनालाई म हृदयको आदर म जनाउन चाहन्छु र भर्खरै मात्र हामीले हाम्रो अति आदरणीय रेभरेन्ड बिडी राई उहाँको सक्सेस स्टोरीलाई हामीले सुनिसकेका छौँ कसरी उहाँले यतिका वर्षसम्म एउटा पत्रकारिताको क्षेत्रमा अनि मिडियाद्वारा आज परमेश्वरको कार्यलाई उहाँले अघि बढाइराख्नु भएको छ भन्ने कुरालाई उहाँले हामी समक्षमा राखेर गइसक्नु भएको छ र विशेष गरी हामीलाई याद छ मिडियालाई चाहिँ लोकतन्त्रकै चौथो स्तम्भ भनेर मानिन्छ अनि मिडियाले चाहिँ संवाद वहन गर्ने कार्य गर्छ अनि समाजको विभिन्न वर्गलाई सत्तालाई अनि केन्द्रलाई व्यक्तित्वलाई अनि संस्थाहरूलाई चाहिँ मिडियाले चाहिँ एउटा पुल बाँध्ने वा साँघु बाँध्ने काम गरिराखेको छ अनि आज इसाई जगतमा पनि हेर्छौँ भनेदेखि हामीले गर्व गर्नुपर्छ कि मिडियाले धेरै ठुलो प्रभाव पारिराखेको छ अनि मिडिया मार्फत परमेश्वरको राज्य बढोत्तरीको कार्य आज विश्वभरि नै भइरहेको छ मिडिया मार्फत पनि आज परमेश्वरको सुसमाचारको कार्यहरू तीव्र गतिमा
संसार भरि फैलाउने काम भइराखेको छ र आज विशेष गरेर आइएनसिएमले आइएनसिएमएनद्वारा आयोजित आजको यस ग्लोबल मिडिया समिटको उद्देश्य पनि यही हो कि जति पनि आज इसाई जगतमा मिडिया कर्मी हुनुहुन्छ उहाँलाई प्रोत्साहन दिनु अनि उहाँलाई एउटा प्लेटफर्म दिनु र विशेष गरेर हाम्रो यस कार्यक्रमलाई अघि बढाउँदै जाँदा यो समयमा तपाईँहरूको समक्षमा म एकजना गायकलाई प्रस्तुत गर्न लागिरहेको छु। अब हामी एउटा सुमधुर गीतलाई सुन्न गइरहेका छौँ अनि क्रिस्टियनी साहित्य सङ्गीत जगतमा नै धेरै सुन्दर गीतहरूको सङ्गालो ल्याएर इसाई सङ्गीत जगतलाई नै धनी तुल्याइसक्नुभएका गायक राजेश राईज्यू उहाँद्वारा अब हामी एउटा सुमधुर गीतलाई सुन्न गइरहेको छौँ जसले पहिला पछाइ पछाइ हिँड्दैछु म हृदयमा राखेको जीवनको साथी येशूलाई महिमा जस्ता सुन्दर गीतहरू गाइसक्नु भएको छ र यो समय म यो समय म आफ्नो गीत प्रस्तुतिको निम्ति राजेश राईज्यूलाई आज म निमन्त्रणा गर्दछु। जय मसीह, नमस्ते, म राजेश राई। यसरी तपाईँहरू जुममा लाइभमा अनि सहभागी भएर यस ग्लोबल नेपाली क्रिस्चियन मिडियामा सहभागी भएर परमेश्वरको महिमाको निम्ति अनि परमेश्वरलाई प्रशंसा गर्नुको निम्ति अथवा धेरै यो मिडिया क्षेत्रमा धेरै काम गर्नुको निम्ति यसरी सबैजना भेला भइरहेको छ अनि यसरी यो भेलामा पनि मलाई मौका दिनुभएको छ परमेश्वर महिमाको निम्ति परमेश्वर महिमा गीत गाउनुको निम्ति अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अनि तपाईँहरूको यो आउने दिनमा पनि अझ यो मिडियाले धेरै धेरै प्रगति गर्न सकेको होस् अनि शुभकामनासहित म आफ्नो मैले पाएको आशिषका गीत तपाईँहरूको माझमा राख्न चाहन्छु। गीतले भन्दछ, चिल्जै माथि माथि उडी हिँड्ने छु म। Mr.
पवित्र परमेश्वर को महिमा को गीत गाउने मनले टाढा टाढा दृष्टि राख्दै चुच्दै चनाको भए पवित्र परमेश्वरको महिमाको गीत गाउने मनले मनले गाई नै रहन्छु म सधैँ नथामिकन दिन रात उहाँलाई सम्झि Chilji maathi maathi Uri hirne chuma Chilji maathi maathi Uri hirne chuma Akasma Badamati mati Chilji mati mati धन्यवाद यो समयको निम्ति साँच्चै नै हामीलाई सबै यो मिडिया क्षेत्रमा तपाईँ जतिजना हुनुहुन्छ परमेश्वरले साँच्चै नै तपाईँहरूको दर्शनलाई तपाईँको सेवकाईलाई अझ चिल्जाइ माथि माथि प्रभु परमेश्वरले भन्दै शुभकामना सहित म राजेश राई फेरि तपाईँबाट बिदा माग्न चाहन्छु धन्यवाद जय मसी जय मसी राजेशज्यू यहाँलाई धन्यवाद भन्न चाहन्छौँ अति सुमधुर गीत प्रस्तुत गरेर हाम्रो यस वातावरणलाई नै रमणीय बनाइदिनु भएको छ र यहाँलाई धन्यवाद भन्न चाहन्छु र अति आदरणीय श्रोता महानुभव दर्शक अनि यस वर्ष आजको यस कार्यक्रममा हुनुहुन्छ कसैले भनेको रहेछ यसरी कि फुल पनि फुल्दैन फुल पनि त्यसै फुल्दैन माटोको सहारा नपाए अरे फुल पनि फुल्दैन माटोको सहारा नपाए अनि कलाकार पनि त्यसै बन्दैन हाम्रो तालीको सहारा नपाए अरे यसरी त हामीले उहाँको लागि जोरदार ताली बजाउनु पर्छ जस्तो मलाई लागेको छ सायदै हामी मात्र सुन्छौँ होला यो ताली तथापि हामीले उहाँको लागि ताली जोरदार बजाउनै पर्छ जस्तो मलाई लागेको छ र आज परमेश्वरलाई धन्यवाद भएको होस् आज उहाँलाई अझै परमेश्वरले धेरै अघि बढाउन् भन्ने हाम्रो शुभकामना र शुभेच्छा छ र कार्यक्रमलाई अघि बढाउँदै जाँदा अब विशेष गरी हाम्रो समक्षमा हामी फेरि पनि एउटा सक्सेस स्टोरीलाई सुन्न गइराखेका छौँ हजुरले जीवनको यात्रामा भोगेका तितो मिठो अनुभवहरूलाई आज उहाँले हाम्रो समक्षमा बाँड्नुहुनेछ र विशेष गरेर हाम्रो समक्षमा आफ्नो सक्सेस स्टोरीलाई बाँड्नको निम्ति अति आदरणीय श्रीमान लोकनाथ मनेन हामीसँग हुनुहुन्छ उहाँको बारेमा भन्नुपर्दा उहाँ एक व्यक्तित्व अनेक एक व्यक्ति तर अनेक व्यक्तित्व हुनुहुन्छ अनि उनलाई नेपाली साहित्य गीत सङ्गीतको क्षेत्रमा सधैँ बलिरहने ताराको रूपमा सबैले देखेका छन् उनको कैयौँ लेख पुस्तक पुस्तिका प्रकाशन भएका छन् अनि गीत भजनहरू जो उहाँद्वारा रचिएका छन् यो त हाम्रो जिब्रोमा नै खिलिरहन्छन् हेर न हेर सृष्टिको सुन्दरता बादलमा फेरि आउनेछन् यसु राजा इत्यादि गीतहरू अनि सुनकली हाँसेकी दिन उनको खुबै प्रसिद्ध लघु उपन्यास हो मिडियाको बुलेटलाई कसैले रोकेर रोक्न सकिँदैन भन्ने विचारधारा राख्नुहुने अनि अति आदरणीय लोकनाथ मने जब उहाँ बोल्छन् उनी मिठो बोल्छन् र गहिरो र घतलाग्दा कुराहरू गर्छन् र काठमाडौँमा रहेर संसारभरिका नेपाली भाषीको हृदयमा अटाउन सक्नु कुनै मामुली कुरा होइनन् र मैले यहाँ राखेको उनको यो छोटो परिचय चाहिँ बगिरहेको नदीबाट एक मख पानी उघाएको जस्तो मात्र हो र यो समयमा हामी जोरदार तालीको साथमा अति आदरणीय श्रीमान लोकनाथ मनेन सरलाई यो समय हामी दिन चाहन्छौँ हामी ताली बजाएर हामी हुन्छ मसीह यसुवा प्रभुको नाउँमा सबैजनालाई म अभिवादन भन्दछु जय मसीह
र मलाई यो अपूर्व एउटा सौभाग्य र मौका तपाईँहरूले प्रदान गर्नुभएको छ. केही कुरा आफ्नो मनमा लागेको मिडिया समिट जस्तो भेटघाटमा यो मेरो लागि एउटा विशेष सौभाग्य हो. कतिवटा मनमा लागेका कुराहरू, पुराना सम्झनाहरू र कतिवटा कुरा भुल्छु होला म, तर सम्झिन लायकको कुराहरू कति मेरो मनमा बसेको छ 30-35 वर्षदेखि. र यति बेला म मेरो आफ्नो जीवनको यो यात्रा, मिडियासँग सम्बन्धित भएको यात्रा कहाँबाट सुरु भएको हो म यहाँहरूको समक्ष राख्ने अनुमति लिन्छु. 1975 सालमा 1975 एकदम एउटा चर्को आवाज आइरहेको थियो. म दार्जिलिङमा थिएँ अनि त्यो आवाज चाहिँ एउटा बाइबलको माग भएर, बाइबलको माग कहाँ भन्दाखेरि नेपालमा बाइबल चाहियो, नेपालमा बाइबल खोइ भनेर यहाँ भर्खर जन्मेको एकमुठी विश्वासीहरू पूर्वदेखि पश्चिममा भएको फट्टफुट्ट मण्डली भन्दा पनि विश्वासीहरू थिए र बाइबलको आवश्यकता र माग एकदम चर्को रूपले बढिरहेको थियो नेपालमा. अनि मलाई र दार्जिलिङको अन्य एउटा हाम्रो बाजे अजा एचसी प्रधान, हामी दुईलाई इन्डिया बाइबल सोसाइटीबाट लु तपाईँहरू कलकत्ता गएर बाइबल छाप्ने काम तुरन्तै गर्नु पर्यो भनेर हामीले 2 वर्ष 1975 साल र 76 साल 2 वर्ष दुःख सुख काम गरेर बाइबल जुन अवस्था हुन्थ्यो त्यहाँबाट सम्पादन गरेर अनि कतिवटा सुधारहरू गरेर हामी बाइबल प्रकाशन गर्न तयारी गर्न हामी सफल भयौँ र इन्डिया बाइबल सोसाइटीले बाइबललाई छाप्ने काम गरेर कलकत्ताबाट छाप्ने प्रोसेसमा पनि हामी इन्भल्भ थियौँ. र यो सानो पृष्ठभूमि म तपाईँलाई किन बताउँदैछु भने त्यति बेला मैले नेपाली भाषामा अलिक डुबेर शब्दहरूमा, हिज्जेहरूमा, वर्णविन्यासमा मैले डुब्ने मौका पाएँ अनि काम गर्ने मौका पाएँ. र 1976 बाइबल आइपुग्यो अनि त्यसको सबभन्दा ठुलो प्रयोगकर्ता चाहिँ नेपालमा भएका विश्वासीहरू, नयाँ विश्वासीहरू नै भए. दार्जिलिङमा कसो कसो मैले यसो फिल गर्दाखेरि चाहिँ थाहा पाउँदा चाहिँ इङ्ग्लिस बाइबलबाट नै काम चलिरहेको थियो, त्यहाँ पनि नेपाली बाइबल चाहिँ पुगेको थिएन. अब भारत र नेपाल दुई ठाउँमै बाइबल पुग्ने भयो. र यो पृष्ठभूमि मैले यहाँ अवगत गराएको कारण चाहिँ त्यसले गर्दा मेरो भाषाप्रति र साहित्य र के भनौँ व्याकरणमा नयाँ एउटा अनुभूति भयो मलाई. तर जब यहाँ नेपालको बाइबल सोसाइटी खुल्यो त्यति बेला पनि यहाँको कमिटीलाई धन्यवाद, उहाँहरूले मलाई बोलाएर लु नेपाल बाइबल सोसाइटी सुरु गरिदिनु पर्यो. र बाइबल, अब बाइबल सोसाइटी भन्नु बित्तिकै यसको शब्दको अर्थ जे लागे पनि खास कुरो चाहिँ बाइबलको प्रकाशन र बाइबलको वितरण हो. बाइबल भन्नाले नयाँ करार हुनसक्छ, त्यसको सुसमाचारको पुस्तक हुनसक्छ. र त्यो पनि मैले प्रभुलाई धन्यवाद दिएर, प्रभुको गुहार मागेर म नेपाल आएँ परिवारसँग. र यो अब यो कुरालाई यतिमा राखेर बाइबल सोसाइटीको काम सुरु भयो. त्यसपछि मेरो जीवनमा एउटा अचम्मको घटना भनौँ कि अनुभव चाहिँ के भयो भने, नेपालको पत्र पत्रिका त्यति बेलाको तानाशाही सरकारको छातामुनि भएको नेपालमा कति पत्रकारहरू, पत्रिकाहरू एकदम पिसिएको अवस्थामा थिए र उनीहरूले धेरै आफ्नो भाषाहरू विचार गरेर जे जति पोलिटिकल राजनीतिक कुरा होस्, सामाजिक कुरा होस्, चलन विचलन जे कुरा भए पनि एकदम होसियारसँग ढङ्ग पुऱ्याएर लेख्नु पर्थ्यो. त्यति बेला साप्ताहिक विमर्श भन्ने पत्रिकालाई मैले एकदम ध्यान दिएँ. त्यस्तो कुरो हामी दार्जिलिङमा अनुभव गर्न पाएको थिएनौँ. भाषाको चतुर्याइ, साहित्यको खेल, त्यो सबै दिमाग लडाएर उनीहरूले
प्रहरी नै भनौँ प्रहरीसँग बाँच्ने किसिमले उनीहरूले लेखिरहेका थिए र त्यो त्यो भेग त्यति बेला चाहिँ मैले ओहो नेपाली भाषा यति सुन्दर ढङ्गले यति मिठो किसिमले पनि प्रस्तुत गर्न सकिँदो रहेछ भने मैले जीवनमा पहिलोचोटि नेपाली भाषालाई अथवा पत्रिकालाई अथवा साहित्यलाई ध्यान दिएर पढ्न लागे र कसो कसो मलाई म पनि लेख्न सक्छु कि भन्ने एउटा विचार आयो र मैले एउटा कञ्चन भन्ने पत्रिका सुरु गरेँ यो 1985 सालमा एकदम यो आँटिलो काम थियो किनभने मेरो लेख्ने कुनै त्यस्तो इतिहास थिएन म दार्जिलिङ भने दार्जिलिङ टाउन बुलेटिन भन्ने अङ्ग्रेजीमा मैले साप्ताहिक एउटा चलाएको मात्रै हो तर नेपाली भाषामा यो प्रथम प्रयास थियो र म प्रभुलाई धन्यवाद भन्छु अनि अहिले पनि धन्यवाद किन भन्छु भने पुराना साथीहरूले जहिले पनि यो भन्नुहुन्छ कञ्चन पत्रिका हामीले पढ्थ्यौँ पढेका थियौँ आउँथ्यो हाम्रो गाउँमा भन्दाखेरि म अहिलेसम्म पनि मलाई थाहा हुन्छ कि ओहो त्यति बेला मैले लगभग काठमाडौँको साथी भाइहरूलाई दिदी बहिनीहरूलाई सम्झेर अब आँखाको अगाडि जो छ दर्शक पाठक उनीहरूलाई सम्झेर गरिन्छ काम त तर सुदूर पश्चिमदेखि लिएर नेपालगञ्ज पोखरा यी सबै ठाउँहरूमा मानिसहरूले धेरै जतनको साथमा कञ्चन पत्रिका टिपेर पढ्नु हुँदो रहेछ लैजानु हुँदो रहेछ अनि त्यहाँनिर भएका विश्वासीहरूको बिचमा यो पत्रिकाबाट प्रभु येशुवा प्रभुको विषयमा बाइबलको बारेमा इतिहास अथवा मेरो आफ्नै एउटा सम्पादकीय बाहेक अर्को चाहिँ साधुको तरङ भन्ने मेरो एउटा त्यहाँ भाग थियो साधुको तरङ पनि निकै नै लोकप्रिय भएको थियो सबै लोकप्रियता जे होस् नहोस् सबको लागि जीवित प्रभुलाई नै म धन्यवाद दिन माग्छु तपाईँहरूको साथमा र त्यसरी मेरो साहित्यको लेखनको यात्रा सुरु भएको थियो नेपालमा नेपालको नेपालप्रति नेपालको माटोप्रति नेपालका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म सधैँ धन्यवादी र अनुग्रहित रहेको छु यस यो कारणले कि नेपालमा आएपछि मैले मभित्र भएको लेख्न चाहने कलमलाई या व्यक्तिलाई चिन्न पाएँ त्यसपछि कसो कसो गरेर मैले एक दुईवटा कथा सङ्ग्रह पनि भ्याएँ कथा लेख्नु मलाई असहज भन्दा पनि सहज नै लाग्छ किनभने म व्यवहारिक भन्दा पनि कल्पनामा धेरै डुब्ने तैरिने उड्ने व्यक्ति हुँ र म त्यही कारणले सायद धेरै साथी मित्रहरूले मलाई अव्यवहारिक भेटाउनुहुन्छ कारण कल्पनामा उडिरहेको हुन्छु म त्यसले मलाई उपन्यास र कथा र पत्रिकाको काममा मद्दत गरेको छ र कतिवटा कृतिहरू मैले तम तयार गर्न सके र विशेष गरी कञ्चन पत्रिका चाहिँ बहुदल व्यवस्था आउनु बित्तिकै हामीले अखबारी ती के भन्छ खुल्ला त्यसलाई स्टिच गरेको होइन कि स्टिच नगरेको खुल्ला पत्रिकाको रूपमा हामीले चलाएको थियौँ र लोकमणि ढकाल भाइको नाम म लिन माग्छु उहाँले यो कञ्चनलाई धेरै मुस्किल भए तापनि रेजिस्टर गरिदिनु भएको थियो र उहाँ प्रकाशक हुनुहुन्थ्यो र म एउटा सम्पादकको रूपमा काम गर्न पाएँ त्यति बेला पनि हामीले क्रिस्चियन साथीभाइहरूलाई लेख्न लाएर हामी आफैले पनि लेखेर क्रिस्चियनको पनि समाजको कुरोमा अथवा राजनीतिको कुरोमा आफ्नो बहस छ आफ्नो विचार छ आफ्नो अनुमान अड्कल र इच्छा छ भन्ने कुरो हामीले व्यक्त गर्न पाएका थियौँ र प्रभुलाई विभिन्न युगमा जे जति लेख्न पायौँ हामी म अझै पनि धन्यवादी छु सबै मित्रहरू जसले हामीलाई साथ दिए र यति बेला हाम्रो मिडिया समिटको साथीभाइहरूसँग यसो सरसल्लाह गर्दा गफ गर्दा मैले थाहा पाएको कुरो मिडियासँग सम्बन्धित कुराहरू यहाँ राख्ने मलाई मौका भएको हुनाले म तपाईँहरूको अगाडि यो पनि भन्न चाहन्छु कि मेरो एकदम सबभन्दा गहिरो इच्छाको विषय
र छनोटको विषय चाहिँ फिल्म हो र मैले दुई चारवटा फिल्म पनि कोसिस गरेँ र तर त्यसमा मैले खोइ सफलता भन्दा पनि फेल खाएकै जस्तो लाग्छ किनभने खर्च धेरै लाग्ने आफैले कतिपल्ट क्यामेराम्यानको क्यामेराहरू बोकेर हिँड्नुपर्ने स्ट्यान्डहरू इत्यादि त्यसले गर्दाखेरि दुःख चाहिँ गर्न तयार थिए तर भनेको जस्तो अहिलेको युगमा जस्तो त्यति बेला फिल्म बनाउनु सजिलो थिएन र अहिलेको म भाइहरू बहिनीहरू सबै फिल्मको प्रशिक्षण नै लिइराख्नु भएको साथीभाइहरूलाई म एकदम स्याबास भन्छु र शुभकामना दिन्छु अब तपाईँहरूको लागि छोटो लामो फिल्म जे भए पनि सहज भएर आएको छ एडिटमा होस् सुटिङमा होस् इक्विपमेन्टमा होस् र मैले हामीले अब एक किसिमले चिताएको इच्छा गरेको भोक प्यास भएको दिन तपाईँहरूको जमानामा तपाईँहरूको पुस्तामा आएको छ र बल गर्नुहोस् अघि बढ्नुहोस् क्रिश्चियन मिडिया कुनै अरू मिडियाभन्दा पछाडि नपरोस् यही हाम्रो एकदम इच्छा आशीर्वाद प्रार्थना छ अनि हामीले पनि हामीसँग भन्ने कुरा छ मूलभूत रूपमा यो बुझ्नुहोस् कि यो देशमा यो विश्वमा आजको विश्व र आजको संसार र आजको समाजको लागि भन्नपर्ने कुरो कसैसँग छ भने त्यो बाइबल नयाँ करार पढ्ने व्यक्तिहरूसँग छ किनकि पृथ्वी कहाँबाट सुरु भयो कहाँ पुग्यो कहाँ खतरामा खस्यो मर्यो र कसले आएर यो पृथ्वीलाई बचाउने काम गर्नुभएको छ र यो सबको नतिजा ख्रिस्टको दोस्रो आगमनमा कसरी हुन्छ भन्ने कुराहरू सबै सबै भाषामा सबले बुझ्ने व्याकरणमा शब्दमा यो कुरो स्पष्ट रूपले आइसकेको हुनाले तपाईँ र मेरो जिम्मेवारी बढेर गएको छ घटेर गएको छैन अनि यसमा मैले बताइरहनु पर्दैन तपाईँहरूलाई यसमा ठुलो प्रतिस्पर्धा छ संसारका शक्तिहरू अन्य विचार विमर्श गर्ने शक्तिहरू मिलेर क्रिश्चियन विचारलाई येशुवा प्रभु मसीहको विचारलाई कसरी हटाउन सकिन्छ कसरी फाल्न सकिन्छ कसरी यसलाई घाइते बनाउन सकिन्छ भनेर हरेक देशमा नेपालमा मात्र होइन मान्छेहरू लागि परेका छन् तर पनि प्रभुको प्रतिज्ञा प्रभुले पठाउँछु भन्नुभएको पवित्र आत्मा र पवित्र आत्माको शक्ति र प्रेरणा हामीसँग दिनमा र रातमा लगातार भएको हुनाले तपाईँहरू सबैजनालाई म एकदम धेरै शुभकामना दिन चाहन्छु यस्तो समिट तयार गर्नुभएको आयोजना गर्नुभएको र यसको यस्तो सपना देख्नुभएको लागि म तपाईँहरूलाई बधाई दिँदछु र यो समिट जति घन्टा जति दिन चल्छ यसबाट नेपाली क्रिश्चियन समाजमा संसारभरि पवित्र आत्माको नयाँ अभिषेक आओस् नयाँ बरसात आओस् र तपाईँहरूले चाहनुभएको देख्नुभएको हरेक इच्छा पुरा भएको होस् र प्रभुको दोस्रो आगमनको समयमा हामीले आफ्नो काम कर्तव्य हामीले आफ्नो जिम्मेवारीहरूलाई पुरा गरेको अवस्था होस् र हामीले साँच्चै स्याबास विश्वासी नोकर भनेर हाम्रो आफ्नो आफ्नो इनाम लिनेछौँ र यसमा म ठुलो त सानो म जान्ने त नजान्ने भन्दा पनि म जान्दिनँ तिमीले जान्दछौ मलाई सिकाऊ म यो जान्दछु आऊ हामी सिकौँ तर गर्ने काम त सबै कुरो नै ख्रिस्टको सुसमाचारसँग ख्रिस्टले पठाउनु भएको पवित्र आत्मासँग मिलेर हामीले मान्छेको होइन प्रभु येशूको महिमाको लागि काम गर्ने हो ल सबैजनालाई धेरै धेरै धन्यवाद छ मलाई यो मौका दिनुभयो तपाईँहरूको काम कुरा परिश्रम सबै सफल भएर गएको होस् थ्याङ्क यू धन्यवाद सम्पिँदा बिना सम्पिँदा आज सर
अनि आज उहाँहरूको यो कल त्यसै फुलेको छैन, तर धेरै लगनशीलता, धेरै समर्पणतापन्ता अनि प्रभुप्रतिको आज उहाँको प्रभुप्रतिको उहाँहरूको समर्पणताको कारणले गर्दा नै आज उहाँहरूले यो प्रकारको यहाँले मलाई सुन्दै हुनुहुन्छ, मेरो अलिकति नेटवर्कमा समस्या आएको कुरा यहाँ बताइरहेको छ, कसैले मलाई कन्फर्म गरिदिनु भए हुन्छ, हजुरले मेरो स्वर सुन्नुहुँदैछ? हजुर सुन्दैछौ, अहिले अलिकति बेटर आएको छ। हुन्छ हुन्छ, धन्यवाद। मैले भन्दै थिएँ कि आज वचन, बाइबलको वचनले भनेको छ फुलको केस आज सम्पूर्ण भएको, आज परमेश्वरको दासहरू आज त्यसै उहाँहरू यति सफलताको चरमचुलीमा पुगेका होइनन्, तर उहाँहरूको समर्पणता र लगनशीलताको कारणले गर्दा नै हो भन्ने कुरा आज मैले गरिरहेको थिएँ। अनि आज उहाँ जस्तो व्यक्तित्वलाई हाम्रो नेपाली समाजले पाउनु, हाम्रो नेपाली जगतले पाउने हाम्रो लागि एउटा गौरवको विषय हो, एउटा आशाको कुरा हो। नेपाली अभिभावक सरह हुनुहुन्छ र हामी उहाँलाई धेरै आदर गर्दछौँ। र फेरि पनि हामी अब अर्को भागमा हामी जान लाग्दा हामीसँग अति नै एकजना वरिष्ठ जस्तै विशेष पत्रकारिताको इतिहास बारेमा हामीलाई महत्त्वपूर्ण कुराहरू बताइराख्नु भएको छ। र आज अति नै वरिष्ठ व्यक्तित्व आज डाक्टर बिपी खनाल हामीसँग हुनुहुन्छ। पत्रकारिताको क्षेत्रमा, साहित्यको क्षेत्रमा अमूल्य योगदान पुर्याइसक्नु भएको छ अनि उहाँ वरिष्ठ लेखक, अनुवादक साथै समाजसेवी पनि हुनुहुन्छ। अनि उहाँ आजको प्रमुख वक्ताको रूपमा पाउँदा हामी सबैजना आज गौरवान्वित छौँ। हजुरले आजसम्म 17 मौलिक पुस्तकहरू प्रकाशित गरेको प्राप्त गर्न सक्नुभएको छ। यति वरिष्ठ व्यक्तित्वलाई हामी समक्षमा पाउँदा हामी साँच्चै नै धेरै खुसी छौँ अनि सम्पूर्ण आयोजक तर्फको तर्फबाट हामी यहाँलाई धन्यवाद दिँदै यो समय हामी जोरदार तालीको साथमा उहाँलाई आफ्नो समय लिइदिनु हुनको निम्ति निमन्त्रणा दिँदछौँ। सर, यो समय हामी यहाँलाई दिन चाहन्छौँ। धेरै धन्यवाद सालोम, जयमसी सबैजनालाई। मैले यो इन्भिटेसन पाउँदै गर्दाखेरि खुसीसाथ स्वीकार गरेँ, किनभने यो मेरो हृदय नजिकको क्षेत्र पर्यो, मिडिया पत्रकारिता, खास गरी लेखनको क्षेत्रमा केही गर्न सकिन्छ कि भनेर कोसिस गर्दै हिँड्दाखेरिका अहिलेसम्म चालेका पाइलाहरूमा तपाईँहरू धेरैजनाको साथ भएकोमा म एकदमै धन्यवादी पनि छु। अहिले हामीले यो सक्सेस स्टोरिजहरू सुन्दै थियौँ, साँच्चै भन्ने हो भने उहाँ दाईहरूको हातै समातेर हामी अगाडि बढेका हौँ। लोकनाथ दाई, उहाँले साधुको तरङ्ग भन्दै हुनुहुन्थ्यो, उहाँको लेखाइलाई झन्नै झन्नै कपी गरेर मैले हाम्रो प्रसङ्ग भन्ने त्यति बेलाको थियो अनि त्यसपछि आजको प्रसङ्गमा लगेँ र हाम्रो सन्दर्भ भनेर फेरि त्यही एउटा स्तम्भ, त्यो कोलम बनाएर मैले धेरै लेखेँ, थुप्रै लेखेछु अनि मैले पछि कलेक्सन गर्दाखेरि त्यसभित्रबाट झन्डै झन्डै 40 जति चाहिँ सङ्कलन गरेर र बाँकी अरू थपेर यो पृथक विचार भन्ने एउटा सङ्गालो, त्यति बेलाको अब समीक्षात्मक वा समसामयिक लेखहरू लेखेको एउटा किताबै प्रकाशन गर्न सकेँ। यी यस्ता कुराहरूमा हाम्रा दाईहरूलाई धन्यवाद दिनै पर्छ। आज यसरी यो कार्यक्रमको डिजाइन गर्दै गर्दा साह्रै मन पर्यो, उहाँहरूको कथा सुन्नु चाहिँ हामीलाई साँच्चैकै ऊर्जा मिल्ने कुरा हो जस्तो लाग्छ। धन्यवाद, म मेरो प्रस्तुतिमा जान्छु, समय निकै अगाडि बढिसक्यो, छोटो समय नै छ। मैले स्क्रिन सेयर गर्नेछु, यहाँहरूले हेर्नुहोला, हेर्दै हुनुहुन्छ भने तपाईँले देखिराखेको छ भने मलाई भनिदिनु होला। मैले यो सानो स्क्रिनमै जाने विचार गरेँ, फुल स्क्रिन गर्नु पर्दैन होला, देखिन्छ? हजुर, धन्यवाद। आजको विषय नै यो, खास गरी नेपाली क्रिश्चियन मिडिया विगतदेखि वर्तमानसँग सम्म मैले यसको संक्षिप्त रूप चाहिँ केही समय अगाडि मिडियाकै सन्दर्भमा एउटा सानो कार्यशाला जस्तो भएको थियो मैले प्रस्तुत गरिसकेको छु, त्यसैमा थैथाप गरेर
लिएर आएको छु, धेरै मेहनत गरेको छैन मैले, त्यसकारण म अलि अल्छी पनि भएँ होला, र फेरि यो इतिहास कोट्याउने कुरो चाहिँ आफैमा जस्किलो काम हो, यो जस्किलोबाटै गर्नुपर्छ, र अर्गेलो पनि हुन्छ, सबैलाई चित्त बुझ्दैन, कतिजनाको नाम छुट्छ, अनि नाम छुट्ने बित्तिकै उहाँहरूलाई चाहिँ मलाई एभोइड गर्यो भन्ने जस्तो फिल हुन्छ, कसैले मेरै छुटाइदियो भने पनि मलाई पनि त्यस्तै लाग्छ, होइन, मानवीय प्रवृत्ति, त्यसकारण म सुरुमै क्षमा चाहन्छु, यदि कसैको नाम मैले छुटाएँ भने मैले इन्टेन्सनली होइन भनेर बुझिदिनु होला, यो गर्दै जाँदाखेरि धेरै मेहनत गर्न नसकेको कारणले गर्दा यस्तो भएको हो भनेर कमजोरी र व्यस्तताको विषय यसो अलिकति अगाडि राखेर क्षमा गरिदिनु होला भनेर म सुरुमै स्पष्टीकरण सहित क्षमा याचना पनि माग्दछु। आजको विषय चाहिँ नेपाली क्रिस्चियन पत्रकारिताको इतिहास भनेर भन्नुभएको थियो, यो चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो, त्यहाँ एउटा सानो म राखेँ मैले, म भन्दै गर्दा मैले के भन्न खोजिराखेको छु भने तपाईँ र म आफै इतिहास छौँ, हामीले नेपाली पत्रकारिताको खास गरी क्रिस्चियनहरूले गरिराखेको पत्रकारिता त्यो विषयलाई मात्रै समेट्ने हो भने इतिहास सम्झने बेला भएको छैन, त्यसका कन्ट्रिब्युटरहरू हामी आफै भएको कारणले गर्दा त्यति धेरै कोट्याउनु पर्छ जस्तो लाग्दैन, सायद आउँदो पुस्ताले र यस विषयमा चासो राख्ने मान्छेहरूले नै भनिदिएको राम्रो होला, किनभने मलाई लाग्छ यो ऐतिहासिक ऐतिहासिक भन्ने चलन पनि छ हाम्रो, होइन, आफू संलग्न भएको कुनै काम गरियो भने त्यसलाई ऐतिहासिक भन्छौँ, अनि त्यो यो स्वाभाविक पनि छ त्यसरी हेर्दाखेरि, र त्यसो भन्दै गर्ने हो भने पत्रकारितामा खास गरी पत्रकारै भएर त्यो बिल्लै बोकेर होइन आइडी नै बोकेर पत्रकारिता गर्ने क्रिस्चियन जगतमा काठमाडौँतिर सायद म पहिलो हो कि जस्तो लाग्छ, यदि अरू कोही हुनुहुन्थ्यो भने त्यो बेलासम्म मलाई जानकारी भएन, मिडियामा एज अ क्रिस्चियन र चिनिएर सबैका लागि म क्रिस्चियन नै हुँ यसकारण यो गर्न हुन्न भन्ने ढङ्गले आफ्नो भ्याल्युजलाई प्रमोट गर्दै पत्रकारिता गर्ने मध्येमा म पर्थेँ, उतापट्टि मलाई क्रिस्चियन भनेर छिची दूर दूर जस्तो हुन्थ्यो, अनि यतापट्टि त क्रिस्चियन होस् कि पत्रकार होस् भनेर सोधिन्थ्यो, त्यो बेला थियो हाम्रो एकदमै त्यो एउटा भनौँ न यो पत्रकारितालाई हाम्रो समाजले एकदमै नपचाएको अर्थात् मन नपराएको जस्तो खालको अवस्था थियो, किनभने पत्र पत्रिकाले क्रिस्चियनहरूको बारेमा राम्रो लेख्दैन थियो, चर्चलाई जहिले पनि हेला होचो गर्ने र एकदमै बायस कुराहरू लेख्ने भएको कारणले गर्दा सायद हुनसक्छ मैले पत्रकारिता गर्दाखेरि चाहिँ मलाई क्रिस्चियन होस् कि पत्रकार होस् भनेर धेरै अगुवाहरूले अहिले मसँगै हुनुहुने अगुवाहरूले पनि सोध्नु भएको झल्झली याद आउँछ। यसमा अलिकति मैले जोड्न खोजेको चाहिँ हामीले पत्रिका चलायौँ, रेडियो टिभी र अनलाइन मिडियामा पनि अत्यन्त धेरै काम गऱ्यौँ, तर व्यावसायिक पत्रकारिता गऱ्यौँ कि गरेनौँ चासो राख्नेहरूले मूल्याङ्कन गरून् भन्ने एउटा स्टेटमेन्ट मैले राखेँ। वास्तवमा पत्रकारिताकै कुरा गर्ने हो भने हामीसँग अहिलेसम्म पनि व्यावसायिक पत्रकारिता आएन, हामीले पत्र पत्रिका खुब चलायौँ, अघि नै सुन्यौँ हामी र बिडी राई लोकनाथ मन्दिन जस्ता मान्छेहरूले पत्रिका नै भनेर चलाउनु भयो, कञ्चन चलाउनु भयो, राजदूत चलाउनु भयो, बिबी खनालहरूले चलाए, उद्घोषणा भने होइन, धेरै कुराहरू म पछि लिस्ट नै तपाईँहरूलाई दिन्छु, थुप्रै गऱ्यौँ तर पत्रकारिता गऱ्यौँ कि गरेनौँ भन्ने चाहिँ अहिले पनि मलाई खोजी गर्न मन लाग्छ, होइन, पत्रकारै बनेर गयौँ गएनौँ त्यसको प्रिन्सिपलमा हामी बस्यौँ कि बसेनौँ, पत्रकारिता सिक्यौँ कि सिकेनौँ भन्ने कुरा लाग्छ। जति बेला मैले पत्रकारितामा त्यो पनि म पहिलो नै पढ्दो रहेछु, हाम्रो शिल्वानसजी र म हाम्रो शिल्वानस भण्डारी र म चाहिँ नेपालमा यो पूर्वाञ्चल युनिभर्सिटीको पत्रकारिताको मास्टर्समा जोइन गऱ्यौँ, उहाँले सिद्ध्याउनु भएन, मैले सिद्ध्याएँ, त्यसकारण म पहिलो भएछु एमए गर्ने नेपालमा पहिलो पत्रकारिताको, त्यस अर्थमा पनि पत्रकारिता त्यसपछि बुझ्यो क्या, धेरै कुरा बुझ्यो, मैले पनि त्योभन्दा अगाडि धेरै पत्रकारिताको कुरा गरेँ, म आफै तालिम पनि दिँदै हिँडेँ, सेकुलर मिडियामै तालिम होइन पत्रकारहरूलाई तालिम दिएँ, अहिले पनि भनौँ न 100 को सङ्ख्यामा मैले पढाएका भाइ बहिनीहरू अहिले एकदमै राम्रो ठाउँमा बसेर पत्रकारिता व्यावसायिक रूपमा गरिराख्नु भएको छ, तर मैले गर्न सकेन, म आफै व्यावसायिक पत्रकार बन्न सकेन, पत्रकार हुँदै गर्दाखेरि हकरदेखि लिएर प्रकाशक सम्पादक वितरक सबै थोक गर्दाखेरि पनि होइन हामी व्यावसायिक बन्न सकेनौँ, हाम्रो आफ्नो दुर्दशा नै रह्यो, त्यसकारण यो स्टेटमेन्टलाई अहिले
सुरुमै मैले हुन्छ भने पञ्चिङ लाइन होस् भनेर है मैले इन्टेन्सनली लेखेको छु. हामीले पत्रिका चलायौँ, रेडियो, टेलिभिजन, होइन, अनलाइन मिडिया, अहिले त युट्युब लगायतका धेरै कुराहरू गरिराखेका छौँ. अत्यन्तै काम गऱ्यौँ हामीले, तर व्यावसायिक पत्रकारिता गऱ्यौँ कि गरेनौँ भन्ने विषयमा चाहिँ हामीले चासो राखौँ, मूल्याङ्कन गरौँ, समय आउला हामी त्यस विषयमा कुरा गरौँ. त्यस कारणले गर्दा पनि मैले पत्रकारिताकै इतिहासको बारेमा छुइनँ आज, माफ गर्नुहोला. मैले बरु नेपालीहरूले, नेपाली क्रिस्चियनहरूले मिडियामा के कसो गर्दै आए भन्ने विषयमा संक्षिप्त कुराहरू गरेँ. म त्यतापट्टि सरसर्ती जान्छु. सुरुमा यो एउटा विषय हेरौँ, नेपाली क्रिस्चियन मिडिया भन्छौँ, अहिले चाहिँ हामीले पचाइसक्यौँ, भाष्य परिभाष्यमा हामी हेरौँ, पचाइसक्यौँ, हामीले क्रिस्चियन मिडिया भन्न थाल्यौँ. तर यस्तो हुन्थ्यो कि हुँदैन, होइन, भाषाको संरचनाका हिसाबले, भाषाको अर्थ लगाउने हिसाबले क्रिस्चियन मिडिया हुन्छ कि हुँदैन, मिडियाको धर्म हुन्छ कि हुँदैन, होइन, मिडियाको अगाडि क्रिस्चियन वा हिन्दू वा अर्को कुनै धर्म वा कुनै त्यो विशेषण राख्न पर्छ कि पर्दैन भन्ने बारेमा पनि चर्चा चल्नपर्छ होला. त्यसकारण यसलाई सेग्रिगेट नगरौँ भन्ने पक्षमै छु म पनि. तैपनि अब हामीले चलाउँदै आएको र बुझ्ने त्यही भाषा भएकोले गर्दा मैले पनि क्रिस्चियन मिडिया भनेर लेखेको छु, अन्यथा नलिनु होला. शब्द चयनको कुरा, होइन, व्याख्या र बुझाइ र यसको योगदानको चर्चा हामी गर्छौँ र संक्षिप्त इतिहासमा हामी समेटिनेछौँ. अघि चर्चा आइसक्यो विलियम केरीको कुरा हेर्न पर्छ. मैले अहिलेसम्म पाएको मेरो खोज अनुसन्धानले के भन्छ भने नेपाली भाषामा पहिलोचोटि प्रेस, आधुनिक प्रेस जसलाई हामी प्रेस भन्छौँ नि, त्यो बुझ्छौँ हामी, त्यसमा व्याख्या गरिनँ, त्यो प्रेसबाट गुटेनबर्गले इन्भेन्सन गरेको प्रेस है, त्यसको पछिल्लो रूप भन्दा पनि हुन्छ, तर त्यति धेरै परिष्कृत रूप थिएन. प्रेस हातले कम्पोज गरेर, अक्षरहरू कम्पोज गरेर छापेर आउने छापाबाट आएको पहिलो पुस्तक, नेपाली पुस्तक चाहिँ नयाँ करार बाइबल हो. यद्यपि हाम्रा कति क्रिस्चियन अनुसन्धान गर्ने मान्छेहरूले नै यो कुरालाई मान्नु भएको छैन, म उहाँहरूलाई चुनौती दिन चाहन्छु, कम्ती भने डेटहरूको खोजी गर्नुहोस्, किनभने रामायणलाई भनेर नेपाली साहित्य जगतमा, नेपाली प्राज्ञा जगतमा पहिलो पुस्तक बनाइएको छ, त्यो गलत छ, त्यो झुटो दाबी हो. डेट हेर्दाखेरि थाहा हुन्छ, होइन, विलियम केरीले कलकत्ताबाट छापेको बाइबल पहिलो किताब हो भनेर हामीले भन्नै पर्छ. कति हाम्रै मान्छेहरूले यो भन्न हेलचेक्राई गरेका छन् वा मानेका छैनन्, त्यसकारण बहुमतको पछाडि दौडिनु हुन्न, यथार्थको पछाडि दौडिनु पर्छ भन्ने आग्रह मैले राखेँ. गोर्खे खबर कागज अघि आइसक्यो, यो पहिलो पत्रिकाको रूपमा आउँछ नेपाली जगतमा, क्रिस्चियनहरूको तर्फबाट भएको योगदानका रूपमा हेर्नुपर्छ. यो पनि गोर्खा पत्रभन्दा अगाडि छ है, दुई महिना अगाडि आएको छ, झन्डै डेढ महिना अगाडि गोर्खा पत्रभन्दा पहिले नै प्रकाशित भएको नाताले नेपालमा यो ट्याब्लोइड, त्यति बेला ट्याब्लोइड भन्दा बुझ्नुहुन्छ होला, ट्याब्लोइड आकारमा स्टिच नगरेको, कभर पेज नराखेको पत्रिका, जुन फ्ल्याट पत्रिका हुन्छ, त्यो पत्रिकामा ब्रोडसिट थिएन, यद्यपि ट्याब्लोइड थियो, र गोर्खा गोर्खा पत्र पनि त्यस्तै थियो. यसरी यो पनि पहिलो पत्रिकाको रूपमा हामीले लिनुपर्छ भनेर भन्न चाहन्छु. गङ्गा प्रसाद प्रधानको बारेमा हामीले धेरै चर्चा सुनिसक्यौँ, म त्यहाँनिर अल्म लिन्न. त्यसपछिको अर्को नेपाल बाइबल सोसाइटी, अघि मनेन दाजुबाट सुन्दै थियौँ, निकानोर तामाङ, रन बाइट, थोमस हेल, लोकनाथ मनेन लगायतका मानिसहरूको पहलमा नेपाल बाइबल सोसाइटी सुरु भयो. निकानोर तामाङ त्यति बेलाको YFC युथ फर क्राइस्टमा को के अरे निर्देशक हुनुहुन्थ्यो. उहाँ मनिला जाँदै गर्दा मनिलाबाट युनाइटेड युनियन बाइबल सोसाइटी सँग उहाँको सम्पर्क भएर नेपाल बाइबल सोसाइटी स्थापना गर्ने काममा उहाँले पहल गर्नुभयो. लोकनाथ मनेन दाजुहरू त्यसमा सहभागी हुनुभयो र नेपालमा पहिलोचोटि बाइबल प्रकाशनको काम आफैले गर्ने भन्ने ढङ्गले सुरु भयो. नेपाल बाइबल सोसाइटीले बाइबल टिप्पणी, सुसमाचारीय पर्चा, विविध कुराहरू छापेको छ, हामी बिचमा ल्याएको छ. त्यसपछिको अर्को व्यक्तित्व 1982 निरन्तर देखिन्छ, रामचन्द्र तिमोथी, आरसी तिमोथी भन्छौँ. एकता प्रकाशन सुरु हुन्छ पछि विद्यालयका पाठ्य पुस्तक, विभिन्न विषयका पुस्तकहरू, गीती एल्बम, चलचित्र लगायतका कुराहरू उहाँले प्रकाशन गर्दै आउनुभयो. त्यसपछि अर्को नाम लोकनाथ मनेनकै लिनपर्छ. अघि हामीले कञ्चन पत्रिकाको बारेमा सुन्यौँ, उहाँले कञ्चन पत्रिका मात्र होइन, उपन्यास, कथा, समसामयिक निबन्धहरू, साधुको तरङ्ग, एउटा व्यङ्ग्य शैलीमा सार्काजम हो त्यो, त्यो पाटोबाट सायद क्रिस्चियन जगतमा पहिलो कलम हुनपर्छ, सार्काजमको कलम,
उहाँले सुरु गर्नुभयो त्यसपछि त्यो बिडो थाम्ने काम हामीले गरौँ भन्ने प्रयत्न हो म आफैले पनि गरेँ त्योभन्दा अगाडि मैले क्रिस्चियन पत्रिकामा अर्थात् क्रिस्चियन भाष्यमा त्यसरी कलम चलाउनुभन्दा अगाडि म आफैले बिब्ल्याटे भन्ने एउटा के भन्ने छद्मनाममा लेख्ने गर्थेँ र त्यो बिब्ल्याटे निकै प्रचलित थियो मलाई मान्छेहरूले चिन्दैनथे मेरो नाम नै बिब्ल्याटे थियो बिब्ल्याटो कुरा गरिदिन्थेँ मैले अनि त्यति बेलाका छलफल विमर्शदेखि लिएर पछिल्लो समयसम्म आइपुग्दा इभन गोर्खापत्रमा पनि स्तम्भको रूपमा त्यो लेखिएको छापिएको छ त्यो चाहिँ धेरै अगाडिको कुरा हो 1986 मैले पनि पत्रकारिताको काम गर्दै आएको हुँ र सम्पादककै रूपमा मैले काम गरेँ म के भने सम्पादन पक्षमा अलिकति बढी काम गर्दै आएको थिएँ र मनेन दाईले सामदान र वरदान दुईवटा प्रकाशन संस्था नै सुरु गर्नुभयो र अहिले पनि ती संस्थाहरू चलिराखेका छन् त्यसपछि बालकृष्ण शर्मा आइसिआई नेपालमा अनुवादको लहर सुरु गर्नुहुने व्यक्तित्व यद्यपि अहिले पछिल्लो समयमा अरू धेरै अनुवादकहरू छन् म आफै पनि अनुवादक बनेर मेरो के भन्ने काठमाडौँमा बसी खाने यसो घर भाडा तिर्ने होइन परिवार चलाउने पेसा नै बन्यो मेरो पनि अनुवादको कुरा मैले पनि 200 बढी किताबहरूमा अनुवाद गरिसकेको रहेछु तर योभन्दा अगाडि बालकृष्ण दाजु जसले आइसिआई इन्टरनेसनल करेस्पोन्डेन्स इन्स्टिच्युट हो क्या अरे नाम मैले भुलेँ भने माफ गर्नुहोला उहाँले यो सुरु गर्नुभयो र अनुवादित पुस्तकहरू थुप्रै आयो र करेस्पोन्डेन्सबाट पत्राचारको माध्यमबाट सुसमाचारको काममा हात हाल्नुभयो र धेरै राम्रो ढङ्गले सुरु सुरुमा आइसिआईको काम देखिन्छ बालकृष्ण दाईले त्यहाँ योगदान गर्नुभएको छ त्यसपछि पत्रिका कञ्चनपछिको अर्को पत्रिका बोधार्थ पत्रिका नाममा आउँछ गोपाल केसी नारायण शर्मा जिएफए प्रकाशनबाट आउँछ 1992 मैले अहिलेसम्मै भनेर लेखेछु यो त्यसो होइन त्यो झन्डै झन्डै 2 कि 3 अङ्क मात्रै चल्यो अर्धवार्षिकको रूपमा थियो तर जिएफएबाट चाहिँ विविध प्रकाशनहरू भए गीती एल्बमहरू आए चलचित्रहरू पनि आए र त्यो काम अहिलेसम्म पनि जिएफएले निरन्तर गरिराखेकै छ त्यसपछि अर्को उद्घोषणा पत्रिका 1993 सुरु गरियो र 1998 हामी आयौँ 5 निरन्तर चल्यो 84 थियो र 96 सेरोफेरो पत्रिका पनि आयो गुड न्युज पब्लिकेसनबाटै गुड न्युज प्रकाशन त्यसमा म आफै र गोपालजी अधिकारीले काम गऱ्यौँ र अहिले पनि अनुवादका पुस्तकहरूमा सायद नेपालको सबैभन्दा ठुलो प्रकाशन संस्था भनेर फरक पर्दैन सङ्ख्याका आधारमा पुस्तकहरू प्रकाशन गर्ने 250 हाराहारीमा किताबहरू प्रकाशन गरिसकेको छ गुड न्युजले त्यसमा 2 मात्रै किताबहरू छन् मौलिक बाँकी चाहिँ सबै अनुवादित छन् र त्यो क्षेत्रमा योगदान गरिराखेको छ त्यो यो एउटा समय थियो 1993 जति बेला अघि दाजुले भने जस्तै लोकनाथ दाजुले हामीलाई भन्नुभए जस्तै हामीसँग पढ्ने सामग्रीहरू थिएनन् अनि 1993 भनेको हाम्रो बामी सर्दै गरेको अवस्था पनि हो नेपाली चर्चको लागि र साहित्यिक क्षेत्रको लागि पनि हाम्रै मान्छेहरू पनि धेरैजना लेख्न सक्षम भइसक्नु भएको थिएन भन्दा फरक पर्दैन होला केही केही मान्छेहरू हुनुहुन्थ्यो कतिवटा अभावहरू थिए के कुराहरू थिए र प्रकाशन गर्ने कुरा लेख्ने कुरा चाहिँ कमै हुन्थ्यो त्यो बेला हामीले कुरा गऱ्यौँ मैले गोपालजी अधिकारीसँग एउटा प्रसङ्गमा यसरी पनि भनेको छु हामी आफै लेखौँ न भनेको छु उहाँ हाँस्नु भएको थियो हामीले लेख्ने हो र भाइ हामी त एकले अर्कालाई चिन्छौँ हाम्रो नाक ठोक्किरहन्छ होइन राम्रो चिन्छौँ त्यसले लेखेको पनि के पढ्नु भन्ने आउँछ त्यसकारण बरु अनुवादितिर जाउँ भनेर विश्वमा प्रख्यात लेखकहरू छन् उनीहरूका किताब छापौँ भनेर हामीले अनुवाद गर्न थाल्यौँ र अनुवादको काम सुरु भयो धेरै हदसम्म अनुवादित कृतिहरू नेपालमा छन् र अहिले पनि त्यो कामले निरन्तरता पाइराखेको छ विभिन्न क्षेत्रमा त्यो भइराखेकै छ
त्यसपछि सलोनका अर्थ पिटर लिम्बुलाई लिनुपर्छ माइलखुट्टी पत्रिका विविध विषयका पुस्तकहरू गीत एल्बमहरू पत्र के अरे चलचित्रहरू उहाँहरूले पनि गर्नुभएको छ सरिकार प्रकाशन र एब्रियम कन्सर्न वा एब्रियम क्रुसेड हो क्यारे पहिले अहिले कन्सर्न 1994 निरन्तर यो नेपालमा काम गरिराखेकै छ मैले त्यहाँ क्वेसन मार्क गरेको छु त्यो डेटमा अलिकति मैले ठ्याक्कै डेट नपाएको कारणले गर्दा चाल पाएसम्मको कुरा गरेको युजे गुरुङ उदी गुरुङ भनेर पनि चिन्छौँ एभेन्जर चर्च कोटेश्वरबाट एनोन पत्रिका त्यो बेला मासिक निरन्तर प्रकाशन हुने एउटा पत्रिका थियो 1995 98 र त्योभन्दा पछि चल्यो चलेन थाहा छैन त्यसै गरी छत्र सुब्बा र शेर एसीबाट पाटन कोइनोनियाले हाम्रो आस्था र आवाज भनेर अर्को पत्रिका प्रकाशन गर्यो यी हाम्रो पत्रकारिताको क्षेत्रमा माइलखुट्टी नै थिए राम्रो ढङ्गले यिनीहरूले काम गरे शेखरनाथ पौडेल अर्को व्यक्तित्व हुनुहुन्थ्यो अहिले उहाँलाई देखिन्न क्याम्पस क्रुसेड फर क्राइस्ट को प्रकाशनमा त्यहाँ काम गर्दै गर्दै उहाँले आत्मिक एकता चलाउनु भयो 1996-98 त्यसपछि आत्मिक एकतामा केही समस्या आयो र उहाँले अर्को पत्रिका सुरु गर्नुभयो झन्डै एक वर्ष डेढ वर्ष जति उहाँले त्यो पनि चलाउनु भयो आत्मिक अठोट 1997 त्यो 2001 उहाँको योगदान रह्यो त्यसपछि यो चाहिँ हाम्रो जमर्को भन्ने सेकुलर क्रिस्चियनहरूले सेकुलर फिल्डमा गएर गरेको पहिलो प्रयत्न भनेर फरक पर्दैन सायद पहिलो नै हो प्रकाशन संस्थाकै रूपमा हामी गयौँ म र मसँग साथीहरू हुनुहुन्थ्यो केशव लुइटेल तिमोथी थापा अहिले मैले यहाँ हाम्रो हामीसँग सहभागी भएको देखिराखेको छु अहिले बेङ्गलोरमा हुनुहुन्छ उहाँ र टङ्क सुवेदी उहाँ अहिले वर्ल्ड भिजन या अर्को कुन संस्थामा काम गर्नुहुन्छ पास्टर टङ्क सुवेदी होइन अर्को टङ्क सुवेदी भन्छौँ हामी अर्को टङ्क भन्छौँ हाम्रो भाषामा किनभने उहाँहरूको नाम थर एउटै मिल्छ हामी चारजना मिलेर एउटा पत्रिका चलायौँ हाम्रो जमर्को भनेर त्यो सुरुमा पाक्षिक अनि पछि साप्ताहिक गरेर चलायौँ 6 हामीले काम गऱ्यौँ र हामी धेरै भनौँ न सक्सेस भयौँ भन्ने लाग्दैन तर हामी केही कुराहरूमा योगदान दिन सक्ने भयौँ नेपालको पत्रकारितामै एउटा नयाँ मोड ल्याउने काममा यसले चुनौतीपूर्ण काम गरेको थियो र क्रिस्चियनहरू पनि पत्रकारितामा सक्षम छन् भन्ने कुरा चाहिँ हामीले प्रस्तुत गरेका थियौँ एउटा राम्रो काम भएको थियो त्यसपछि अर्को हाम्रो आशिष आउँछ हाम्रो के अरे हाम्रो जमरको लगत्तै पछि मैले काम त्यता टुङ्ग्याउनु पर्छ भन्दै गर्दा नै हाम्रो आशिषको कुरा उठ्यो अनि यसमा निरन्तर विभिन्न व्यक्तिहरूले सम्पादन गरेका छौँ केशव लुइटेल पहिलो सम्पादकका रूपमा हुनुहुन्थ्यो भने म त्यसपछि भुवन देवकोटा फेरि अन अफ गर्दै धेरैचोटि उहाँले सम्पादन गर्नुभयो शेरबहादुर एसीले सम्पादन गर्नुभयो र थिर्के एसीले पनि यो हाम्रो आशिष वान अफ द के भने लिडिङ न्युज पेपरको रूपमा नेपालमा र नेपाली जगतमा पुगेको पत्रिका देश विदेशमा पनि पुगेको पत्रिकाको रूपमा थियो र यसले 1999-2007 निरन्तर काम गर्यो र अहिले पछि पनि फाटाफुट्ट भइराखेको छ अहिले हाम्रो आशिष रेडियो र अनलाइन बनेर काम गर्दैछ अर्को एउटा क्रिस्चियन साहित्य तथा सुसमाचारका निम्ति प्रकाशित अर्को पत्रिकाका रूपमा दुईटा पत्रिकाहरू आउँछन् इन्दु राई गीता सिंह मैले नेपालभित्रको मात्रै कुरा गरिराखेको छु तपाईँहरू छक्क पर्दै हुनुहुन्छ होला अहिले थोरै कुरा म कोट्याउँछु है त इन्दु राई र गीता सिंहले दुईटा पत्रिका चलाउनु भयो झन्डै झन्डै एकै समयमा र हामीले त्यसमा पनि सहायता गर्ने प्रयत्न गरेको छौँ मैले यिनलाई हाइलाइट गर्नुको कारण चाहिँ नारी पहलमा मुलुकमा पत्रिका छापिने काम भएको थियो त्यसै गरी अरू थुप्रै पत्र पत्रिकाहरू छन् मैले सबैको डिटेल दिन सक्दिनँ होला समय अभाव छ नारायण जोशी केफासले हाम्रो चुनौती भन्ने पत्रिका चलाउनु भयो इसुजन कार्कीले मध्यस्थ भन्ने पत्रिका चलाउनु भयो तिमोथी थापा र ग्रेस खालिङ मिलेर प्रशंसा भन्ने पत्रिका चलाउनु हो विश्व कर्मचारीले नयाँ जीवन भन्ने एउटा पत्रिका चलाउनु भयो त्यसै गरी यो 2005 पछि पनि निरन्तर पत्र पत्रिकाको काम भइरहेको देखिन्छ कुमार सिंह विष्ट वचन सुरु गर्नुभयो पछि वचन पत्रिका विश्वास थापाले लिनुभयो तुरैमा अहिले कुमार सिंह हुनुहुन्छ दिनेश श्रेष्ठ युवा दर्शन वीरेन्द्र धनुषे सुसमाचार केशव लुइटेल ग्रेस टाइम्स बिपी खनाल र गुरुवाचार्य प्रशान्त गुरुवाचार्यले ग्रेस विटनेस आदि नामका पत्रिकाहरू चले केही चल्दैछन् अझै पनि तुरै वचन र युवा दर्शन अहिले पनि चलिराखेका ग्रेस टाइम्स पनि चलिराखेको छ
अनफ छ भनौँ न अहिले त पेन्डामिक पनि बाहना बन्यो हामीलाई पत्रिका प्रकाशन फिजिकल प्रकाशन गर्नलाई गाह्रो छ तर कुनै न कुनै ढङ्गले चलिराखेका छन् अनलाइन नै सही त्यसै गरी अर्को चाहिँ प्रतिनिधिमूलक रेडियो टेलिभिजन र चलचित्रमा पनि काम भएको छ टेकबहादुर दाल आरसी तिमोथीले गुड न्युज एफएम अहिले निरन्तर चलिराखेको छ 18 घन्टासम्म यसले आफ्नै स्टेसनबाट कार्यक्रम दिन्छ नारायण शर्मा त्योभन्दा अघिदेखि आत्मिक यात्रा रेडियो कार्यक्रमबाट आइरहनु भएको छ रूपनारायण तिमसिन्हा सेफर सेफर्ड एफएम बेनी कार्की लगायतले प्रमिस मिडिया चलाउनु भएको छ विकास दत्त दुलाल काश्मीर मिडिया र चलचित्रहरू थुप्रै आएका छन् केशव लुइटेल ग्रेस एफएम मैले अरू पनि थुप्रै एफएमहरूको कुरा गर्नपर्छ होला अहिले चाहिँ मोफसलमा पनि धरानमा विराटनगरमा नेपालगञ्जमा पोखरामा थुप्रै ठाउँमा एफएम स्टेसन्सहरू छन् हाम्रो एफएम लगायतका एफएमहरू छन् एजिसिएसहरूले चलाइराखेका एफएमहरूले पनि त्यसै गरी निरन्तर काम गरिराखेका छन् मोफसल प्रयासको कुरा गर्दा प्रमोद मुल्मीको नाम लिनपर्छ पोखरामा 1998 दुई हजार 2007 करिब उहाँले निरन्तर काम गर्नुभएको छ प्रबोध झुण्ड प्रोडक्सनबाट खास गरी चलचित्रहरू र अन्य सामग्रीहरूको प्रकाशनमा प्रेम राई पोखराबाटै उहाँले प्रकाश भन्ने पत्रिका चलाउनुभयो त्यसै गरी धरानबाट हेर्नपर्छ शिवानस भण्डारी हिमाल राईले दर्शन पत्रिका चलाउनुभयो भीषण थापा आत्मिक मन्न विकास राई पूर्वेली सन्देश पत्रिका त्यसरी चलेको छ रामप्रसाद पौडेलले विराटनगरबाट निस्तार भन्ने पत्रिका चलाउनु भएको छ जितेन्द्र श्रेष्ठ मिना कपडेलले अनन्त यात्रा भन्ने धनगढी सुदूरपश्चिमबाट त्यसै गरी दमक इटहरी वीरगन्ज हेटौँडा भरतपुर होइन बुटवल भैरवा घोराई तुलसीपुर नेपालगञ्ज डडेलधुरा र महेन्द्रनगर समेतबाट पत्र पत्रिकाहरू बेला बेलामा छिटफुट आइराखेका छन् मिडियामा काम भइराखेकै छ प्रवासको कुरा गरेँ मैले नेपाल छोडेँ बिडी राई कालिम्पोङ अघि नै हामीले सुन्यौँ 1983 निरन्तर राजदूत भन्ने पत्रिका चलिराखेको छ राजु राई खरसाङबाट मेरो मैले भुल गरिनँ भने डेट 1984 हुनुपर्छ भेटघाट निरन्तर छ तरुण राई सिलगढीबाट 1986 हेरा ती नयाँ भइसके अनि त्यसै गरी किशोर त्रिखत्री र तरुण राईबाट सिक्किमबाट जिउँदो खोला ध्रुव शिष्यबाट दार्जिलिङ हिमाली परिवेश अरू थुप्रै छन् मैले नाम सबैको लिन सकिनँ थुप्रै पत्र पत्रिकाहरू चलेका छन् त्यसै गरी स्टेफन राईले नयाँ दिल्लीबाट मुहान चलाउनु भएको छ तिमोथी थापा बेङ्गलोरबाट हाम्रो शुभ खबर हिमाल राई दक्षिण कोरियाबाट शुभ सन्देश भन्ने पत्रिका चलाउनु भयो धेरै अगाडिको कुरा हो त्यो छत्रसुब्बा पावलले दार्जिलिङबाट सङ्कल्प अहिले पनि चलाइराख्नु भएको छ प्रेम नेवाङ हामीले बिर्सनु नहुने नाम हो भर्खरै हामीले एउटा स्कुल अफ लिटरेचर पनि गर्दैथ्यौँ उहाँको नाउँमा हेडेन रोङगोङ सिलगढीबाट लोप्साङ लामा सिक्किमबाट किशोर राई कालिम्पोङबाट खड्ग मगर बहराइनबाट लगायतका पत्र पत्रिकाहरू नेपाली भाषाहरूमा मैले अब त्यसभन्दा पर युरोप अमेरिकातिर के भइराखेको छ खासै खोजी गरिनँ समय पनि पुगेन र जे होस् केही भइराखेको छ थुप्रै भइराखेको छ भनेर बुझ्नुपर्छ स्पष्टीकरण गर्छु नेपाली भाषा साहित्य तथा सुसमाचारको आधुनिक प्रयोगका लागि तपाईँ यो चाहिँ मेरो अलिकति भनौँ न जोड माग नै हो आज र भोलि हामीले के गर्दैछौँ हामी के गर्नेछौँ भन्ने विषयमा अलिकति घोत्ले नै पर्छ सोच्नै पर्छ जस्तो लाग्छ पत्र पत्रिका रेडियो टेलिभिजन अनलाइन र सामाजिक सञ्जाल हुँदै प्रबल बनेको नेपाली क्रिस्चियन मिडियाको यात्रालाई समय अभावले 2005 प्रयत्नहरूमा मैले यहाँ खासै समावेश गर्न सकेन र खासै त्यो चर्चा गरिनँ तर हामीले अहिले गर्नपर्ने कुरा के हो त भन्ने विषयमा अलिकति सोच्न पर्छ भन्ने आग्रह मैले यहाँ राखेँ नेपाली भाषा साहित्य तथा सुसमाचारको आधुनिक प्रयोगका लागि तपाईँ आजसम्म के गर्दै आउनुभयो भन्ने कुराहरू हुन् कलकत्ता दार्जिलिङ आसाम हुँदै काठमाडौँसम्म र मोफसलमा छरपष्ट छरिएका नेपाली क्रिस्चियन साहित्य र सुसमाचारमा प्रशस्त योगदान गर्ने असङ्ख्य नामहरू अझै पनि सम्झाउनु पर्ने हुन्छन् मैले अस्ति नै यो स्कुल अफ लिटरेचरमा एउटा सानो प्रसङ्ग उठाउँदै थिएँ भाषाको प्रयोगको विषयमा अहिले नेपालमा पनि भनौँ न एक ढङ्गले लिडिङ काम भइराखेको छ भाषाको प्रयोगको कुरा पत्र पत्रिकामा तर अघि दाजु नारायण दाजुले उठाउनु भएको प्रश्नमा म अलिकति गम्भीर बन्न चाहन्छु अहिले मात्र के भन्ने टिआरपीका लागि गरिएका प्रयत्नहरू
युट्युबमा जुन ढङ्गले सस्तो कुराहरू आइराखेको छ यसमा अलिकति भए पनि हामीले कन्ट्रोल मेकानिजम केही बनाउन सक्यौँ भने हुन्थ्यो, अलिक सचेत गराउन सके हुन्थ्यो। मैले अघि नै व्यावसायिक पत्रकारिताको प्रसङ्ग उठाएँ, त्यो किन उठाएँ भने हामीसँग सिक्ने जाँगरभन्दा सिकाउने भनौँ न चाहना बढी छ, अनि त्यसो गर्दाखेरि गल्ती हुन्छ, गल्ती त्यसरी भइराखेको छ भनेर भनौँ, मलाई त्यो भन्नै मन लागेको कुरा हो। त्यसकारण आज र भोलि पर्यन्त हामीले के गर्दैछौँ, मेरो एउटा आग्रह छ, यहाँ एउटा प्रश्न पनि, मिसनका निम्ति मिडिया केन्द्रित प्रयत्नको सान्दर्भिकता के कस्तो र कसरी हुनसक्छ, किनभने अहिलेसम्म हामीले गरिराखेको चाहिँ माम नै हो। मैले पाम भन्छु, पोलिटिक्स एज मिसन अहिले गरिराखेको होइन, कतै साथीहरूले बाम भन्छन्, बिजनेस एज मिसन, अहिले मिडियामा काम गर्ने मान्छेहरूका लागि माम नै हो, माम खाने होइन, माम चाहिँ गर्ने। तर यो भनेको मिसन मिडियाको कुरा गर्दै गर्दाखेरि हामीले के गर्दैछौँ, हाम्रो सान्दर्भिकता के हो। अघि दाईले एकदमै राम्रो प्रसङ्ग उठाउनु पर्यो, सोच्नै पर्ने विषय उठाउनु भएको छ। अबको चर्चको परिभाषा बदलिँदैछ, अबको हाम्रा गतिविधिहरूको सान्दर्भिकता बदलिँदैछ, हाम्रो उद्देश्य त्यसै गरी लक्षित हुन पर्यो, केन्द्रित हुन पर्यो। र हामीले मिडियाबाट होइन ढुङ्गा बोल्छ भनेको कुरालाई पनि मैले एउटा रिफ्लेक्सनमा पाएँ, बडो चुनौतीपूर्ण छ। हामीले मिडियालाई प्रयोग गर्दै गर्दा कुन सन्दर्भमा गर्दैछौँ, के दिँदैछौँ, हाम्रो क्वालिटी के हो, कस्तो बनाउन खोजिराखेका छौँ, हामीले दिन खोजेको हाम्रो हामीले परिकल्पना गरेको दर्शन के हो र यसलाई कसरी गर्ने, कसरी गर्ने सवालमा चाहिँ हामी किन मिलिराखेका छैनौँ भन्ने प्रश्नले मलाई घरिघरि घोच्छ। मैले त के गर्दै आएको छु भने 1998 कुरा हो, एउटा सानो सन्दर्भमा हामी प्रकाशक सम्पादक पत्रकार के भनिएका मान्छेहरू लेखकहरू भेला भएका थियौँ एउटा ठाउँमा। मनेन्दाई हामीले एउटा प्रयत्न गऱ्यौँ, त्यति बेला स्थायी सम्पादक सङ्घ भन्ने निकै चलेको एउटा समूह थियो, त्यो समूहमा म आफै पनि थिएँ। र मैले यो त्यो प्रसङ्गमा त्यो भेटघाटमा के भने भने काठमाडौँमा मात्रै त्यति बेला 13 पत्रिका चलेका रहेछन्, जबकि चर्चको सङ्ख्या मुस्किलले 100 थियो काठमाडौँ भ्यालीमा। अनि यो बेला हाम्रा 13 पत्रिकाको बजार छैन, अनि काठमाडौँ बाहिर पनि त्यति धेरै मार्केट छैन, त्यसकारण यो यो खालको कम्पिटिसन गरे जस्तो नदेखाउँ। म आफैसँग 2 पत्रिका थिएँ, एउटा लुज बाइन्डमा थियो सेरोफेरो, त्यसपछि अर्को चाहिँ बाइन्डिङमा म्यागजिनमा थियो उद्घोषणा। अनि यो यो नगरौँ बरु, मैले आजदेखि स्थगित गरेँ, तपाईँहरूलाई सहायता गर्छु भनेर मैले भनेको घोषणा गरेको, र त्यो दिनदेखि उद्घोषणा पनि सिध्याइयो, सेरोफेरो पनि चलाइएन। तर साथीहरूले बुझिदिनु भएन मेरो आग्रह, अहिले पनि म त्यही आग्रह गर्छु, म मेरो छोडेर अरूलाई सहायता गर्न सक्छु कि सक्दिनँ त्यतातिर सोचौँ, किनभने हामीलाई व्यावसायिक पत्रकारिताको अझै पनि खाँचो छ, त्यो नितान्त खाँचो बनेको छ, हामी त्यतातिर घोत्ल्यौँ, हामी सोचौँ हामी के त्याग गर्न सक्छौँ, कोसिस गरौँ, आफ्नो छोडेर अरूको लागि उठाउन सकिन्छ कि कतै, हाम्रो क्रिस्चियन चरित्र प्रदर्शन गरौँ। धेरै धन्यवाद, मैले टुङ्ग्याएँ। हुन्छ, धन्यवाद दिन चाहन्छौँ अति आदरणीय डाक्टर बिपी खनालज्यूलाई यहाँको सुन्दर प्रस्तुतिको निम्ति। यहाँले अति नै सूक्ष्म अवलोकन गरिकन, गहिरो अध्ययन गरिकन आज वर्तमान अनि विगत अनि वर्तमानदेखि इसाई मिडियाको अवस्था कहाँ छ, स्तर कहाँ छ भन्ने विषयमा हाम्रो समक्षमा अति बहुत महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। यसको निम्ति हामी यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण आज आयोजक समितिको तर्फबाट पनि म यहाँलाई धन्यवाद टक्राउन चाहन्छु। विशेष गरेर अब तपाईँको समक्षमा कार्यक्रमको अब हामी अन्तिमतिर आइरहेका छौँ। आज हामी यहाँ च्याट बक्समा धेरैजनाले विशेष गरेर आज प्रश्नहरू पनि उठाइराख्नु भएको छ, साथै यो स्लाइडहरूको माग पनि गरिराख्नु भएको छ। तर आज समयको कतिपय अभाव भएको कारणले गर्दा यो कुराहरू हामीले गर्न सकिराखेका छैनौँ। तर यो विषयमा अघि नै हाम्रो आइएनसिएमका अति आदरणीय अध्यक्षज्यूले यहाँलाई स्पष्टीकरण पनि च्याट बक्समा नै दिइसक्नु भएको छ। आग्रह गर्छौँ यहाँले च्याट बक्समा गएर यो स्पष्टीकरणलाई हेरिदिनु हुनको निम्ति। र विशेष गरी कार्यक्रमलाई अघि बढाउँदै जाँदा अब तपाईँको समक्षमा म फेरि पनि एउटा सुन्दर गीतलाई प्रस्तुत गर्न गइराखेकी छु। र यस गीतलाई प्रस्तुत गर्नुहुनेछ अति ख्यातिप्राप्त गायिका रोजा राई। अनि रोजा राईको बारेमा भन्नु पर्दा, रोजा राई चाहिँ उनी ग्रीन टी गार्डन दार्जिलिङमा उनी बस्छिन्, अनि सानो उमेरदेखि नै उहाँले धेरै इसाई गीतहरू रेकर्ड गरिसकेको छ।
अनि हिमालयन क्रिश्चियन भोकल कन्टेस्ट सेसनका उनी विजेता पनि हुन्। अनि हालसम्ममा उनले 50 भन्दा धेरै मिठो गीतहरू रेकर्ड गरिसकेको छ। अनि केही चाहिँ फिल्महरूमा पनि उहाँले आफ्नो स्वर दिइसक्नु भएको छ भनेदेखि धेरै लाइभ स्टेज कार्यक्रमहरूमा पनि दर्शकहरूलाई उहाँले परमेश्वरको महिमाको निम्ति उत्साहित गर्ने कार्य गरिरहेकी छिन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा त रोजा राई एकजना अति नै समर्पित गस्पल सिङ्गर हुनुहुन्छ र यहाँलाई हामी अति नै आज आदर दिँदै अनि उहाँलाई शुभकामना र शुभेच्छा टक्राउँदै यो समय बहिनी रोजा राईलाई अघि बोलाउँदछु आफ्नो गीत प्रस्तुतिको निम्ति। कृष्णको नाममा सबैलाई जय मसी। मेरो नाम रोजा राई, म गिङ हिमालयन फिचर्सबाट देश विदेशबाट तपाईँहरू जोडिराख्नु भएको छ है। तपाईँहरूको अगाडि परमेश्वरको महिमाको गीत लिएर आउन पाउँदा खुसी लागेको छ। अनि मैले गाउन लागेको गीतको शीर्षक छ, टाइटल छ माटोको हाडी, जसलाई चाहिँ ब्युटिफुल्ली लेख्नु भएको छ हाम्रो समल शर्मा दाजुले, उहाँले नै सङ्गीत पनि भर्नुभएको छ। अनि हुन्छ, परमेश्वरलाई महिमा दिँदै म गीतलाई प्रस्तुत गर्न लागिरहेको छु। माटो को हाडी छै फुटेर बसेको जिन्दगी हरुलाई दिनुहुन्छ परमेश्वरले नयाँ कुमालेले झै र फेरि भर्नुहुन्छ जीवनको पानीले कहिले नसुक्ने इनारबाट माटोको हाडी छै फुटेर बसेको जिन्दगीहरूलाई दिनुहुन्छ परमेश्वरले कुमानेले झै र फेरि भर्नुहुन्छ जीवनको पानीले कहिले नसुक्ने इनारबाट अस्तित्व बिनाको हो जिन्दगीहरूमा रुचाउनुहुन्छ काम गर्न नित्य उहाँ सहारा बिनाको हो जिन्दगीहरूमा कास्नुहुन्छ नयाँ साइनो प्रेमको साथमा धुलोको पनि मूल्य छ यीशुको नजरमा को गरीब को धनी एउटै छन् वहाँमा धुलोको पनि मूल्य छ यीशुको नजरमा को गरीब को धनी एउटै छन् वहाँमा माटोको हाडी छै फुटेर बसेको जिन्दगीहरूलाई दिनुहुन्छ परमेश्वरले कुमानेले झै र फेरि भर्नुहुन्छ जीवनको पानीले कहिले
सुने इमरबाटा माटो को हाड़ी जाए हुन्छ धन्यवाद दिन चाहन्छौँ अति प्रिय बहिनी रोजा राईलाई उहाँको अति सुमधुरीय प्रस्तुतिको निम्ति र विशेष गरेर अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ अनि तपाईँलाई जानकारी गराउँछौँ च्याट बक्समा अति आदरणीय आजको प्रमुख वक्ता हाम्रा बिपी खनालज्यूले आफ्नो स्लाइडलाई उहाँले राखिदिइसक्नु भएको छ यहाँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यो समयमा विशेष गरेर अब हामी कार्यक्रमको अन्ततर्फ आउँदा अब हामी धन्यवाद ज्ञापनको कार्यक्रमतर्फ हामी लागिराखेका छौँ र यो समय धन्यवाद ज्ञापनको कार्यक्रम अघि राखिदिनको निम्ति म आइएनसिएमएनका उपाध्यक्ष दिनेश श्रेष्ठज्यूलाई यो समय दिन चाहन्छु यो समय दिनुभएको लागि हाम्रो सुन्तालीका बहिनीलाई धेरै धन्यवाद छ माफ गर्नु होला यो समय म धन्यवादको कार्यक्रम लिएर आएको छु सर्वप्रथम त हामी परमेश्वरलाई धेरै धन्यवाद दिनुपर्छ यो समय उहाँले यो सुन्दर समय हामीलाई दिनुभयो हाम्रो छोटो तयारीमा छोटो प्रयासमै यो सम्भव भयो अनि यहाँहरूले जो जतिले सहभागी हुनुभयो यो राम्रो अवसर हो यो सबै श्रेय हामी परमेश्वरलाई दिन चाहन्छौँ अनि सर्वप्रथम हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ त्यसै गरेर हाम्रा वक्ताहरू दुईजना वक्ताहरूले धेरै राम्रो कुराहरू यहाँले सिकाउनु भएको छ हाम्रो विश्व नारायण शर्मा र अनि डाक्टर बिपी खनालज्यूले इतिहासदेखि लिएर अहिले अवस्थामा हामीले कसरी मिडियाको क्षेत्रबाट काम गर्न सक्छौँ भन्ने कुराहरू उहाँले ल्याउनु भयो हामी उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ अनि त्यसै गरेर हामीले दुईवटा सक्सेस स्टोरीहरू सुन्यौँ डाक्टर बिडी राई र अनि त्यसै गरेर लोकनाथ मुनेनज्यूको उहाँहरूले पनि विगतमा कसरी मिडियाको क्षेत्रमा काम गर्नुभयो उहाँहरूको अनुभवहरूबाट हामीले धेरै कुराहरू सिक्न पायौँ हामी उहाँहरूको लागि पनि धेरै धन्यवाद दिन चाहन्छौँ त्यसरी नै हामीलाई गीत सङ्गीतबाट मनोरञ्जन दिनुहुने हाम्रा गायक नेपालबाट गायक राजेश राई त्यसै गरेर अमेरिकाबाट गायक सन्तोष तिरुवा त्यसै गरेर इन्डियाबाट गायिका रोजा राई बहिनीले एकदमै मिठो गीत गाएर हामीलाई होइन एकदमै उत्साहित तुल्याउनु भएको छ हामीलाई मनोरञ्जन दिनुभएको छ साथसाथमा परमेश्वरको महिमा पनि भएको छ हामी उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ अनि त्यसै गरेर बिएनसिएका प्रेसिडेन्ट भद्र राईज्यूले केही मन्तव्य राख्नुभयो उहाँको लागि पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ अनि त्यसै गरेर हामी आइएनसिएमएनका अध्यक्षज्यूले जुन आइएनसिएमएनको बारेमा इन्ट्रोडक्सन दिनुभयो अनि त्यसै गरेर आइएनसिएमएनका वरिष्ठ सहअध्यक्ष रमेश लामाज्यूले चाहिँ यहाँहरू सबैलाई होइन सहभागी जो जति छौँ हामी छौँ सबैलाई चाहिँ उहाँले स्वागत गर्नुभयो हामी उहाँको लागि पनि धन्यवाद भन्न चाहन्छौँ अनि त्यसै गरेर सञ्चालन कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो भुवन देवकोटा अनि त्यसै गरेर स्टेला बहिनीलाई स्टेला राई बहिनीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ उहाँले एकदमै राम्रो किसिमले कार्यक्रम सञ्चालन गर्नुभयो हामी उहाँहरूप्रति पनि धन्यवादी छौँ अनि त्यसै गरेर आइएनसिएमएनका सल्लाहकारहरू बोर्डका सम्पूर्ण यो आइएनसिएमएनका बोर्डमा रहनुभएका जति पनि कार्य समितिमा हुनुहुन्छ उहाँहरूले खटेर कतिवटा कामहरू गर्नुभयो जुन कुराहरू हामीले यहाँ ल्याउन सक्यौँ पब्लिसिटीहरूमा गर्न अनि भिडियोहरू बनाउनु गर्न धेरै कुरामा उहाँहरू जो जति संलग्न हुनुहुन्छ उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ अनि त्यसै गरेर यस ग्लोबल मिडिया समिटमा चाहिँ सहभागी हुनुहुने हाम्रा सबै
जति पनि सञ्चारकर्मी मिडियाकर्मीहरू साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। कतिपय एकदमै मिडियातिरबाट चासो लिनु हुने होइन अभिरुचि राख्नुहुने व्यक्तित्वहरू पनि यहाँ सहभागी हुनुभयो उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि कतिपय पास्टर अगुवाहरू पनि यस मिडिया समिटमा सहभागी भएर सहभागिता जनाइदिनु भएर गौरव होइन यो कार्यक्रमको महत्त्व बढाइदिनु भएको छ महत्त्व एकदमै झल्किएको छ हामी उहाँहरूप्रति पनि धेरै धन्यवाद दिन चाहन्छौँ। कतिजना यस कार्यक्रममा सहभागी हुन सक्नु भएन तर पनि कतिले लाइभमा हेर्दै हुनुहुन्छ हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यसरी नै आइएनसिएमएललाई यहाँहरू सबैले माया साथ सहयोग र प्रार्थना गरिदिनु हुनुहुन्छ भन्ने अपेक्षा राख्दै यो धन्यवादको कार्यक्रम म यहीँ राख्न चाहन्छु। अस्त धन्यवाद। जय मसी। धन्यवाद दिन चाहन्छु अति आदरणीय दिनेश ज्यूलाई पनि यहाँले पनि धन्यवादको कार्यक्रममा अघि राखिदिनु भएकोमा यहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र अब हामी कार्यक्रमको चूडान्तमा आइसकेका छौँ र विशेष गरी यो समयमा अब हाम्रो आइएनसिएमएनका भावी योजनाहरूको बारेमा केही सूचना राखिदिनु हुनको निम्ति म अति आदरणीय समितिका आज महासचिव अति आदरणीय रामप्रसाद पौडेल सर हामीसँग हुनुहुन्छ। यो समय म यहाँलाई दिन चाहन्छु। धेरै धन्यवाद यहाँहरू सबैलाई। जय मसी। हाम्रो समय धेरै अगाडि बढिसकेको छ त्यसकारण म लामो समय लिन चाहन्न। एउटै विशेष सूचना छ त्यो सूचना चाहिँ के हो भने हामीले यही नोभेम्बर महिनामा भारतको सिलिगुडीमा समिट गर्ने भनेर हामीले योजना गरेका थियौँ। त्यो अनुसार हामीले सूचनाहरू पनि गरेका थियौँ फ्लायरहरू पब्लिस गरेका थियौँ जानकारीहरू गराएका थियौँ तर यो विश्वव्यापी महामारीको कारणले कोभिडको कारणले गर्दा त्यो सफल हुन सकेन त्यो रद्द भएको छैन त्यो अहिलेलाई स्थगित भएको छ र हाम्रो समूह त्यो कार्यक्रम 2021 यदि सबै कुरा अनुकूल भयो भने गर्नको लागि हामी प्रयत्नरत छौँ अनि अवश्य नै हामी यहाँहरूलाई सूचना गर्ने नै छौँ र आजको यो भेटघाटले हामीलाई धेरै उत्साह प्रदान गरेको छ तपाईँहरू सबैलाई धन्यवाद छ र त्यो सूचना हाम्रो समिट हुने सूचना अवश्य नै यहाँहरूमा गराउनेछौँ र मेरो तर्फबाट अब आजको यो समिटमा तपाईँहरूले यसरी खानुहोस् यसरी लाइन लाग्नुहोस् भन्नुपर्ने केही पनि छैन हामी भर्चुअली छौँ त्यसकारण मेरो यो सूचनालाई म यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसी। हुन्छ जय मसी सर यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँले आउनेवाला भावी दिनको योजनाहरू बारेमा हामीलाई बताइदिनु भएको छ र यहाँलाई हार्दिक धन्यवाद र विशेष गरी अब हाम्रो कार्यक्रमको अन्तिम घडीमा हामी आएका छौँ र धन्यवाद दिन्छौँ यहाँहरू सबैजनालाई आफ्नो उपस्थिति यहाँले जनाइदिनु भएको छ। आज धेरैजनाको उपस्थिति यहाँ भएको कारणले गर्दा हामी धेरै उत्साहित पनि बनेका छौँ अनि विशेष हजुरहरू जस्ता वरिष्ठ व्यक्तित्वहरूको माझमा म जस्तो व्यक्तिले पनि हुन पाउँदा म आफैलाई एकदमै हर्षको अनुभूति मलाई भइराखेको छ र म धन्यवाद भन्न चाहन्छु र यो समयमा अब हामी अन्तिम प्रार्थना गरिकन आजको यस सेवकाई भनौँ यो आजको यस कार्यक्रमबाट हामी बिदा हुनेछौँ र यो समयमा हाम्रो भारतबाट अति आदरणीय किशोर राई पास्टर किशोर राईज्यू हामीसँग हुनुहुन्छ उहाँद्वारा अन्तिम प्रार्थना गरे पश्चात हामी आजको यस कार्यक्रमबाट बिदा हुनेछौँ र यो समय म अति आदरणीय किशोर पास्टर किशोर राईज्यूलाई दिन चाहन्छु। हुन्छ आउनुहोस् हामी शिर निहुराएर प्रार्थना गरिकन आशीर्वाद लिएर यहाँबाट बिदा हुनेछौँ। सर्वशक्तिमान परमेश्वर बुबा हामी तपाईँलाई धेरै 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 धन्यवाद दिन्छौँ आजको यो भर्चुअल मिडिया समिट अन्तर्राष्ट्रिय रूपमा कति आशिषितसँगले सुसम्पन्न हुन सक्यो यसमा तपाईँको कृपा अनुग्रह आशीर्वाद र अगुवाई हामी हरेक माथि राख्नुभयो। स्रोत व्यक्तिहरूमा हाम्रा जीवन गवाई दिने सक्सेस स्टोरेज दिने तपाईँको छोराहरूमा सञ्चालन गर्ने तपाईँको छोराछोरीमा अनि तपाईँको भजन गाएर हामीलाई आशिषित ल्याउने तपाईँको छोराछोरीहरूमा तपाईँको कृपा राख्नुभयो। हामी धेरैभन्दा धेरै सहभागी बन्न सक्यौँ। विगतलाई हामीले फर्केर हेऱ्यौँ वर्तमानलाई हामीले सुमसुमाएका छौँ अनि अब भविष्यतिर हाम्रो आँखा र पाइलाहरू हाम्रो जोस र जाँगर र हाम्रो सम्पूर्ण संसाधनहरू हामी खर्च गर्न जान्छौँ जहाँबाट तपाईँको महिमा हुनेछ। यसै कारणले गर्दा
हाम्रो प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको शान्ति, सुरक्षा र अगुवाई हामी सबैजनासँग सधैँभरि रहिरहेको होस्। आमेन। आमेन। जय मसीह। बधाई छ सबैजनालाई, बधाई बधाई बधाई। थ्याङ्क यू, बाई बाई। मैले एउटा